अबको समय भने हामी एकदमै कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। त्यसकारणले अबको समय भने म कार्यक्रमको प्रमुख अतिथि जनता समाजवादी पार्टी नेपालका आदरणीय नेता, केन्द्रीय सदस्य तथा प्रवास विशेष प्रदेश समितिका इन्चार्ज श्री आङ काजी शेर्पाज्यूलाई यस ऐतिहासिक कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। नेपाली समाज इजरायल एवं नेपाली समाजमा भएका संगठनभित्रको प्रथम महिला महासचिव हुनुहुन्छ उहाँ हाम्रो प्रथम महिला महासचिवलाई म धन्यवाद दिन चाहन्छु। र यो प्रथम ऐतिहासिक यो वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रमका सभापति एवं नेपाली समाज इजरायलका जने आदरणीय अध्यक्ष ज्यू, एकछिन है, आदरणीय अध्यक्षज्यू, साथै जनता समाजवादी पार्टीका प्रवास संगठन प्रवास विशेष प्रदेश समितिका आदरणीय हाम्रो अध्यक्ष धनबहादुर गुरुङज्यू, मुख्य सचिव विश्वास तिगलज्यू र सचिव हाम्रा जने मनिष यादवज्यू, त्यस्तै गरेर इजरायलका नेपाली समाज इजरायलका आदरणीय सल्लाहकारज्यूहरू, 3 करोड आदिवासी जनजातिका एकमात्र छात्र संघ नेपाल आदिवासी जनजाति महासंघ इजरायलका आदरणीय अध्यक्षज्यू, विभिन्न दल इजरायल स्थित विभिन्न दलका आदरणीय नेतागणहरू र कार्यक्रममा अनलाइनबाट जने उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र इजरायल स्थित विभिन्न संघ संस्थाका प्रतिनिधिज्यूहरू र यो अनलाइन खबर मार्फत अनलाइन टिभी मार्फत यो कार्यक्रम हेरिराख्नुभएका लाखौं दर्शकहरूलाई सर्वप्रथम जनता समाजवादी पार्टीको प्रवास संगठनको इन्चार्जले हाम्रा पार्टीका केन्द्रीय नेता अध्यक्ष केन्द्रीय कार्य समिति अध्यक्षद्वय महन्त ठाकुर, उपेन्द्र यादव, त्यस्तै वरिष्ठ नेताजीहरू पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्री अशोक कुमार राई र चाहिँ अभियन्ताको रूपमा चिनेको हाम्रा पूर्व मन्त्री राजेन्द्र महतोको र सुङ्गो केन्द्रीय कार्य समितिको तर्फबाट सर्वप्रथम म तपाईँ सबैलाई पहिचान जनित हाम्रो चाहिँ 11वटा प्रदेशमा शेर्पालुङ प्रदेशको तर्फबाट म तपाईलाई टासीदेले व्यक्त गर्न चाहन्छु। लिम्बुवान प्रदेशको तर्फबाट सेवारो भन्न म चाहन्छु। किराँत प्रदेशको तर्फबाट सेवा श्यामुना भन्न चाहन्छु र तामसालिङ प्रदेशकोबाट फ्याफुला लसो भन्न चाहन्छु र नेवा प्रदेश अथवा नेवा मण्डलको तर्फबाट जोजोलप्पा भन्न चाहन्छु। तवान प्रदेशको तर्फबाट छ्याजलो भन्न चाहन्छु। मङराज प्रदेशको तर्फबाट झोरले झेरो भन्न चाहन्छु। थरुवान प्रदेशकोबाट गोर लगेची रामराम भन्न चाहन्छु। खसान प्रदेशको तर्फबाट जय खस जय राष्ट्र भन्न चाहन्छु। मधेस प्रदेशको तर्फबाट जय मधेस र गैर भौगोलिक प्रदेशको तर्फबाट जय शिल्पी जय दलित भन्न चाहन्छु र इजरायल वासीहरूलाई चौराईमा तोबा पनि भन्न चाहन्छु। सबलाई धन्यवाद। र सर्वप्रथम आज यस कार्यक्रममा सम्मानित हुनुहुने इजरायलमा लामो समय बस्नुभएका हाम्रा जनजाति महासंघका पनि संस्थापक हुनुहुन्छ उहाँ तेज श्रेष्ठज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु र आज पार्टीमा प्रवेश गर्नुहुने हाम्रा अनिता लामाजीलाई पनि स्वागत सहित उहाँलाई पनि बधाई दिन चाहन्छु। र कार्यक्रमको प्रारम्भमा विश्वलाई नै एकदम प्रताडित बनाउने यो महामारी रोग कोभिड-19बाट दिवंगत हुनु भएका सम्पूर्ण आत्माहरूको चिर शान्ति कामना गर्न चाहन्छु। संक्रमित मित्रहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो जुम कन्फरेन्सको मार्फत नेपाल सरकारलाई मैले पटक पटक जने घचघचाएको पनि छु। आफ्नो मातृभूमिमा फर्कन चाहने लाखौं लाख युवाहरूलाई तत्काल विमानको व्यवस्था गरेर आफ्नो मातृभूमिमा फर्कने चाहिँ व्यवस्था गराउनु पर्छ र यस्तो महामारीको बेलामा प्रत्येक ठाउँमा भ्रष्टाचारी भए जस्तै यो अहिलेको पर्यटन मन्त्री योगेश भट्टराईले निजी कम्पनीहरूलाई महँगो जाने
के अरे भाडा के अरे तिर्न लगाएर करोडौं करोडको जुन भ्रमलुट गरेको छ त्यसको घोर भर्त्सना गर्दै सर्वसुलभ मूल्यमा नेपालीहरूलाई आफ्नो स्वदेश फर्कने विमानको व्यवस्था गर्न पनि पर्यटन मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र निश्चित रूपमा आज यस कार्यक्रमको मूल नारा छ समुन्नत संघीय समाजवाद 10+1 पहिचान सहितको चाहिँ प्रदेश हाम्रो संकल्प, नेपालको राजनीतिक वृत्तमा जनता समाजवादी पार्टी नेपाल अबको विकल्प। आज मैले आफ्ना कुराहरू यही नाराबाट नै विशेष अगाडि बढाउने मलाई अनुमति चाहन्छु। म धेरै लामो समयसम्म लिन चाहन्न, तर त्यो कुराहरू अगाडि राख्नु भन्दाखेरि पहिचानको एउटा अभियान त भएको नाताले र तपाईहरुलाई भाषण सुन्दा सुन्दा पनि पट्यार पनि लाग्यो हुनाले मैले आफ्नै शेर्पा लुङ प्रदेशको एउटा राष्ट्रिय गीत रचना गरेको छु। त्यो वाचन गर्ने म तपाईलाई अनुमति माग्दछु। झुल्कियो घाम ताप्ले जुङबाट शेर्पा प्रदेशको, रसुवासम्म फैलियो किरण हाम्रै पहिचानको। धर्म संस्कृति भाषा र भेषको विकास हुनेछ, सार्वभौम भई स्वतन्त्रताको अधिकार हुनेछ। शासित होइनौ पाउनेछ हामीले स्वशासन अधिकार, नीति र निर्माण प्रशासन सबै चलाउने अधिकार। सबै जातिको सम्मान हुन्छ शेर्पा प्रदेशमा, भोका र नाङ्गा हुँदैनन् कोही शेर्पा भूमिमा। उत्पीडन सबै अन्त्य गर्छ शेर्पा प्रदेशले, जिन्दाबाद भन्दै स्वागत गरौँ उठेर सबैले। उठेर सबैले, उठेर सबैले, उठेर सबैले, उठेर सबैले। झुल्कियो घाम ताप्ले जुङबाट शेर्पा प्रदेशको, रसुवासम्म फैलियो किरण हाम्रै पहिचानको। धन्यवाद। र आज यही नारामा आधारित जुन त्यसैको कुराहरूलाई मैले अलिकति विस्तृत प्रशिक्षणको रूपमा पनि एउटा मन्तव्यको रूपमा पनि राख्न अनुमति म चाहन्छु। सर्वप्रथम त हामीले नारामा समुन्नत संघीयता हामीले राख्यौं। किन समुन्नत भन्ने शब्द संघीयतामा जोड्यो भन्ने प्रश्न धेरैबाट उठ्ने गरेको छ। र हिजो हामीले प्रथम संविधान सभाको बेला कमसेकम नेपाल जस्तो विभिन्न जात जाति भएको मुलुकमा, जहाँ अहिलेसम्मको प्रजातान्त्रिक आन्दोलन गणतन्त्रात्मक आन्दोलनले यो देशको उत्पीडित राष्ट्रियताको मुक्तिलाई सम्बोधन नगरेको अवस्थामा अथवा नेपालको विशिष्ट सामाजिक संरचनालाई सम्बोधन नगरेको अवस्थामा ती सबैजना जातिहरूको राज्यमा प्रभुत्व रहनको लागि एउटा छुट्टै जने राजनीतिक व्यवस्था अथवा छुट्टै जने एउटा जने राज्यको जो संरचना हुनुपर्छ। यो राजा महेन्द्रले ल्याएको 14 अञ्चल 75 जिल्लाको जने अवधारणाले अब यो नेपालको जने उत्पीडनमा परेका चाहिँ जाति समुदायको राज्यमा प्रभुत्व रहन सकेन। तपाईलाई म एउटा सामान्य उदाहरण दिन चाहन्छु। तामाङहरूको जने वासस्थान रहेको के अरे जुन इलाकालाई एउटै प्रशासनिक इकाइमा राख्नुको सट्टा चाहिँ 8-9वटा जने जिल्लामा विभाजन गर्ने, उनीहरू अल्पसंख्यक बनाउने र आफ्नो चाहिँ भूमिबाट प्रभुत्व गर्न उनीहरूले वञ्चित गर्ने। जस्तो उदाहरणका लागि तपाईलाई थाहा छ तामाङहरू रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, मकवानपुर जस्ता जने ठाउँहरूमा बस्छन्। अब उनीहरूका ती सबै तामाङका बस्तीहरूलाई एउटै प्रशासनिक इकाइ सायद अञ्चलमा जिल्लामा बाँधेको भए तामाङहरूको चाहिँ बाहुल्य त रहिरहन्थ्यो र त्यहाँबाट चाहिँ कमसेकम राज्य सत्तामा उनीहरूको प्रभुत्व रहिरहन्थ्यो। तर उनीहरूलाई विभाजित गरिसकेपछि अवस्था के हो भन्दाखेरि नुवाकोटबाट रामशरणमा जितेर आउने, सिन्धुपाल्चोकबाट पशुपति शमशेर जितेर आउने, धादिङबाट चाहिँ राजेन्द्र पाण्डे जितेर आउने, अनि काभ्रेबाट खरेलहरू जितेर आउने हैन। यस्तो खालको चाहिँ एउटा षड्यन्त्रकारी चाहिँ राज्य चाहिँ निर्माण राजा महेन्द्रले गर्यो। पृथ्वीनारायण शाहको पछिको चाहिँ राजा महेन्द्रको चाहिँ यो एकदम डरलाग्दो चाहिँ अन्तर्घाती चाहिँ एउटा षड्यन्त्र थियो, जुन कुरा हामीले बुझिनौं र राज्य सत्तामा हाम्रो प्रभुत्व नभइसकेपछि हामीले अब चाहिँ सबै उत्पीडित जातिहरूको राज्य सत्तामा समान प्रभुत्व र पहिचान स्थापित गर्नको लागि हामीले यो 11 प्रदेशको कुरा उठायौं। तर 11 प्रदेशको सट्टा अहिले
कम्युनिस्ट पार्टीको बहुमत आइसकेपछि कस्तो खालको संविधान जारी भयो भन्दाखेरि प्रशासनिक संघीयता 7 प्रदेशको, न त्यसको पहिचान उत्पीडित जाति समुदायको चाहिँ पहिचानमा आधारित छ, न त्यसको सीमाङ्कन उत्पीडित जातिहरूको चाहिँ भूगोललाई चाहिँ फेरि हिजो के अरे राजा महेन्द्रले जस्तै खण्डित गर्ने टाइपको, लिम्बुवानलाई चाहिँ के अरे मङ्गरातलाई 3-4 टुक्रामा टुक्राउने, थारूहरूको के अरे थाथोलालाई 3-4 जना जिल्लामा टुक्राउने अथवा के अरे प्रदेशमा टुक्राउने, शेर्पाहरू पनि चाहिँ यसरी चाहिँ 3 प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 मा खण्डित गरेर फेरि पनि उनीहरूलाई अल्पसंख्यक बनाएर फेरि पनि राज्य सत्तामा प्रयुक्त हुनबाट कहीँबाट वञ्चित गराउने जुन संयन्त्र चाहिँ भएको हुनाले यो 7 प्रदेश प्रशासनिक संघीयता हो र यसलाई विकासको आवश्यकता छ अथवा यसलाई सुधार्न आवश्यकता भएको हुनाले अहिलेको संविधानमा संघीयता संस्थागत भए तापनि यो अधुरो छ, यो अपुरो छ, त्यसकारणले यसलाई समुन्नत बनाउनु पर्छ अथवा यसलाई सुधार्नु पर्छ भन्नका खातिर नै हामीले संघीयताको अगाडिको शब्दमा हामीले समुन्नत संघीयताको हामीले त्यहाँ कुरा उठायौँ। त्यसकारणले समुन्नत संघीयता भन्ने कुरा के हो भन्ने कुरा तपाईले बुझ्नु होला। अब हामीले कल्पना गरेको संघीयता कस्तो थियो भन्दाखेरि केन्द्र चाहिँ नि जतिवटा प्रदेश हुन्छ त्यो प्रदेशको समान प्रतित्व रहने साझेदारीको आधारमा त्यो संघ चल्ने, सबै प्रदेशको प्रतित्व र साझेदारीको आधारमा केन्द्रीय चाहिँ संघ चल्ने र प्रदेशहरू चाहिँ पूर्ण स्वशासित हैन, पूर्ण आफ्नो चाहिँ अधिकार, आफ्नो सबै स्वशासनको अधिकार आफूलाई प्राप्त भएको र स्थानीय प्रदेशहरू चाहिँ संघीय प्रदेश सरकार मातहतमा आउने राज्य व्यवस्थाको हामीले परिकल्पना गरेका थियौं र केन्द्र संघलाई मात्र के अधिकार दिने भन्दाखेरि सेना परिचालन गर्ने अधिकार दिने, विदेश नीति तय गर्ने अधिकार दिने र मौद्रिक नीति तय गर्ने अधिकार दिने र त्यसबाहेकका सम्पूर्ण अधिकारहरू चाहिँ प्रदेशमा जाने एउटा चाहिँ राजनीतिक व्यवस्थाको हामीले दाबी गरेका थियौं तर त्यो दाबी हामीले प्राप्त गर्न सकेन। त्यसकारणले त्यो संघीयता चाहिँ अहिले पनि चाहिँ हामीले कल्पना गरेको संघीयता यो देशको चाहिँ माटोले, यो देशको चाहिँ जातीय विविधताले चाहेको संघीयता प्राप्त नभएको हुनाले यो संघीयतालाई सुधार्नको आवश्यक भएको हुनाले यसलाई हामीले समुन्नत भन्ने चाहिँ शब्द राखेका छौं। अब 10+1 प्रदेश यो चाहिँ भन्नको के हो त भन्ने तपाईहरुको प्रश्न उठ्ला। नम्बर 1 त पहिला हामी के रे पृथ्वीनारायण यो कुरा बुझ्नको लागि अलिकति चाहिँ विगत राजनीतिक इतिहास हामीले अलि बुझ्नु पर्ने हुन्छ। राजा पृथ्वीनारायण शाहले जब गोर्खा राज्यलाई विस्तार गर्ने क्रममा यहाँका विभिन्न ससाना राज्यहरूलाई गोर्खाको चाहिँ माटोसँग एकीकरण गराइयो तर पृथ्वीनारायण शाहको त्यो एकीकरणले चाहिँ के गर्न सकेन। माटो त उसको आफ्नो गोर्खा राज्यसँग एकीकरण गरियो, त्यो पनि जबरजस्ती एकीकरण भनेको दुईटाको सहमतिमा हुने हो। तपाईँ र मेरो बीचको एकीकरण त तपाईँ र मेरो चाहिँ बीचको सहमतिमा हुने हो नि। मेरो चाहिँ जबरजस्ती चाहिँ मैले भनेको कुरा लादेर अथवा तपाईँले भनेको जबरजस्ती कुरा लादेर चाहिँ हाम्रो बीचमा एकीकरण सम्भव छैन। त्यसकारणले पृथ्वीनारायण शाहको एकीकरण एकात्मक रूपले जबरजस्ती उसको तर्फबाट लादिएको एकीकरण थियो। यद्यपि त्यसले माटोको मात्रै एकीकरण गर्यो, मानिसको सभ्यताको, भाषाको, धर्मको, संस्कृतिको एकीकरण गरेन। त्यसकारणले त्यो एकीकरण नहुँदाखेरि समस्या के हो भन्दाखेरि हिजो के रे सोभियत युनियनहरू ससाना राज्यहरू मिलेर के रे जाने एउटा सोभियत युनियन भन्ने एउटा विशाल देशको निर्माण हुँदाखेरि ती के रे ससाना राज्यहरूमा प्रयोग हुने भाषा, धर्म, संस्कृति ती सबै ससाना राज्यहरूको समान अधिकार चाहिँ सोभियत युनियनमा स्थापित भयो। त्यस्तै गरेर चाहिँ युनाइटेड किङडम हैन, विभिन्न चाहिँ राज्यहरूको चाहिँ युनिटी त्यहाँ स्थापित हुँदाखेरि त्यहाँ पनि स्कट, वेल्स हैन, विभिन्न आयरल्यान्ड यी सबै चाहिँ के रे स्टेटहरूको चाहिँ समान अधिकारको कुराहरू उठे र युनाइटेड स्टेट अफ अमेरिका र स्टेट्सहरूको पनि युनिफिकेसन्स हुने बेलामा पनि अमेरिकामा पनि त्यहाँ ससाना चाहिँ राज्यहरूले समान अधिकार पाइयो। त्यति बेला यो देशहरू किन युनाइटेड हुन खोज्यो त भन्दाखेरि त्यति बेला चाहिँ दुईटा साम्राज्यवादी शक्तिको चाहिँ उदय भएको थियो। एउटा चाहिँ जापानको, एउटा चाहिँ ब्रिटिस साम्राज्यवादी शक्ति। त्योसँग चाहिँ लड्नको लागि पनि आफू एक्लै लड्न नसक्ने भएकोले ससाना राज्यहरूको युनिफिकेसनको कुरा भयो र पृथ्वीनारायण शाहले ल ठिकै छ जसरी अन्य मुलुकहरूमा चाहिँ साम्राज्यवादी शक्तिसँग लड्नको लागि युनिफिकेसन भए जस्तै गरेर यहाँको पनि चाहिँ के अरे भनौँ न अङ्ग्रेजी चाहिँ सेनासँग लड्नको लागि नेपालको युनिफिकेसन भएको हो भने त त्यो युनिफिकेसनमा जुन चाहिँ जाति समुदाय अथवा जो चाहिँ राज्यहरूको एकीकरण भएको थियो त्यो राज्यमा भएको
सभ्यता धर्म संस्कृतिलाई पनि एकीकृत गराइदिएको भए त एउटा अर्थ त रहन्थ्यो होला नि त। त्यस कारणले त्यो खालको व्यवस्था नभएको हुनाले चाहिँ यो चाहिँ के अरे राज्यको फेरि पनि मैले भने एकीकरणको आवश्यकता परेको र एउटा कुरा चाहिँ हामीले यसरी चाहिँ पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछि पछिल्लो अवस्थामा के आयो भन्दाखेरि अघि नै मैले भने जस्तै राजा महेन्द्रले ल्याएको के 14 अञ्चल 75 जिल्ला जन त्यसले त हामीलाई त के गर्यो भन्दाखेरि विभाजित गरिदियो, खण्डित गरिदियो। एक त हामी राज्यमा हाम्रो प्रभुत्व थिएन र हामी एउटै चाहिँ ठाउँमा बसेको मानिसहरूलाई पनि फेरि पनि कता कता चाहिँ विभाजित भयो। त्यसमा राजा महेन्द्रको एउटा चाहिँ साइकोलोजी के थियो भन्दाखेरि एउटै भाषा, धर्म, संस्कृति र जीवन पद्धति भएको मानिसहरूलाई एउटै प्रशासनिक इकाइमा राखेको खण्डमा उनीहरूको बीचमा एउटा भावनात्मक एकता चाहिँ बलियो हुन्छ र उनीहरू सङ्गठित भयो भने शक्तिशाली हुन्छ र शक्तिशाली भएपछि मान्छेले न्यू खोज्ने भनेको फेरि शक्तिसँग नै हो। त्यति बेलाको शक्ति भनेको कि नारायणजी दरबार थियो कि सिंह दरबार थियो र त्यो दुइटैसँग चाहिँ उनीहरूले फेरि पैठे जोडी खेल्ला भन्ने चिन्ताले उनीहरूलाई त्यहाँ पुग्नुभन्दा अगाडि नै उनीहरूले ध्वस्त बनाउने काम चाहिँ नै त्यो 14 अञ्चल 75 जिल्लाको विभाजनले गर्यो भन्ने कुरा मैले तपाईँहरूको बिचमा अगाडि राखेँ। त्यस कारणले यो पृथ्वीनारायण शाहको चाहिँ के अरे एकात्मक एकीकरण कस्तो खालको भयो भन्दाखेरि पृथ्वीनारायण शाहका चाहिँ सन्ततिले बोल्ने के अरे खस पर्वतीय भाषा बोल्यो, त्यो चाहिँ यो देशको राष्ट्रिय भाषा हुने। उसले लगाउने चाहिँ दौरा सुरुवाल टोपी यो देशको चाहिँ राष्ट्रिय पोषक हुने। उसले मान्ने हिन्दू धर्मको चाड पर्वहरू चाहिँ यो देशका चाहिँ राष्ट्रिय चाड हुने। यस्तो खालको एकात्मक एकीकरणले चाहिँ यो देशको 120 जाति भएको मुलुक, बहुभाषिक बहुधार्मिक मुलुकलाई चाहिँ यो कुराले सम्बोधन गर्न सकेन। त्यसपछि अघि मैले भने जस्तै गरेर फेरि महेन्द्रले त्यसलाई चाहिँ खण्डित गर्ने काम गर्यो। त्यस कारणले यो राज्यले 2 मिनट है, यो राज्यले जुन प्रकारको क्षति यहाँका चाहिँ जाति समुदायमाथि पुर्यायो त्यो क्षतिलाई अब पूर्ति गर्नको लागि हैन, अब ड्यामेज त गर्यो, त्यो ड्यामेज त रिपेयर गर्नु पर्यो। त्यो रिपेयर गर्नको लागि अब हामीले के भन्यो भन्दाखेरि यो राजा महेन्द्रले बनाएको त्यो पुरानो राज्य संरचना पनि अन्त हुनुपर्छ र पृथ्वीनारायण शाहले ल्याएको त्यो एकल जातीय चाहिँ राष्ट्रवादी, एकल भाषिक राष्ट्रवादी, एकल भेषको चाहिँ राष्ट्रवादीलाई पनि समाप्त गरेर एउटा चाहिँ नयाँ राज्यको चाहिँ पुनः संरचना हुनुपर्छ भन्ने कुरा हामीले राख्यौँ। त्यो नयाँ राज्यको पुनः संरचना गर्दाखेरि त्यति बेला पहिलो संविधान सभामा धेरै कुराहरू उठे। त्यहाँ चाहिँ पहिचानको आधारमा चाहिँ अब राज्यको संरचनाहरूको चाहिँ फेरि पनि पुनर्संरचना गर्ने भन्ने कुरा उठ्यो। त्यति बेला चाहिँ हामीले चाहिँ त्यो राज्यको पुनर्संरचना गर्दाखेरि दुईटा आधारलाई मानेको छ। एउटा चाहिँ पहिचानलाई आधार मानेको छ, एउटा चाहिँ सामर्थ्य। अब प्रश्न उठ्छ पहिचान भनेको अघि हामीले भने पहिचानको 10+1 भनेको छ। त्यही कारण पहिचानको परिभाषा दिन्थ्यो। पहिचान भनेको कुनै के हो भन्दाखेरि कुनै जाति समुदायले बोल्ने भाषा उसको पहिचान हो हैन। अब के अरे लिम्बूहरूले लिम्बू भाषा बोल्छ त्यो उसको पहिचान हो, शेर्पाहरूले शेर्पा भाषा बोल्छ उसको पहिचान हो, नेवारले नेवा भाषा बोल्छ त्यो उसको पहिचान हो, थारूहरूले थारू बोल्छ त्यो उसको पहिचान हो। त्यसकारणले जाति समुदायले बोल्ने भाषा उसको पहिचान हो। जाति समुदायले बोल्ने सांस्कृतिक परम्पराहरू उसका पहिचान हुन्। त्यस्तै गरेर जाति समुदायहरू बस्ने भूगोल, जहाँ उनीहरू बस्छ त्यो भूगोल पनि उसको पहिचान हो। र त्यस्तै गरेर चाहिँ जाति समुदायको चाहिँ एउटा इतिहास हुन्छ, त्यो इतिहास पनि उसको पहिचान हो। त्यसकारणले अब राज्यको पुनः संरचना गर्दाखेरि त्यो चाहिँ जाति समुदायहरूको चाहिँ भाषा, सांस्कृतिक परम्परा, भौगोलिक भूगोलको निरन्तरता र ऐतिहासिक चाहिँ थाथलोलाई आधार मानेर चाहिँ त्यो राज्यहरूको संरचना हुनुपर्छ। र अब प्रशासनिक इकाइहरू प्रदेशहरू बनाउँदाखेरि फेरि पनि लिम्बूलाई खण्डित गर्ने गरेर अथवा लिम्बुवानको चाहिँ थाथलोलाई खण्डित गर्ने गरेर त्यो लिम्बुवान भन्ने बित्तिकै त्यो लिम्बू मात्र होइन, फेरि त्यसको परिभाषा म तपाईँलाई पछि बनाउँला। त्यस कारणले चाहिँ त्यो चाहिँ त्यो ढङ्गको चाहिँ राज्यको संरचना हुनुपर्छ जहाँ जातिको चाहिँ भाषा, धर्म, संस्कृतिको चाहिँ पहिचानलाई खण्डित होइन, त्यसलाई एकै ठाउँमा एक ढिक्क एउटै क्लस्टरमा राख्ने गरेर नै राज्यहरूको निर्माण हुनुपर्छ भनेर चाहिँ हामीले गऱ्यौँ। र त्यसै राज्य निर्माण गर्दाखेरि अर्को एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो प्रदेशहरू निर्माण गर्दाखेरि त्यो भोलि त्यो लिम्बुवान निर्माण गर्दाखेरि त्यो लिम्बुवानमा प्राकृतिक साधन र स्रोतको उपलब्धता के छ त्यसको आधारमा त्यो आधारकोबाट पनि त्यसको मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा राख्यौँ। प्रशासन सुगमता भनेको भोलि त्यहाँ लिम्बुवान भन्यो भने त्यहाँका आम नेपाली जनताले त्यो प्रशासनिक चाहिँ सेवा प्राप्त गर्न कति सुगम छ त त्यो पनि हामीले हेर्नुपर्छ भन्ने कुरा राख्यौँ। अनि त्यहाँ चाहिँ अहिले बाटोघाटो, हवाई मैदानहरू, पानीहरू, सिँचाइहरूको जुन यो
विकासको पूर्वाधारको अवस्था कस्तो छ त हैन एकदम चाहिँ नाजुक अवस्थामा छ भने त त्यहाँ प्रदेश चल्न सक्दैन होइन चाहिँ एकदम मध्य उसमा चाहिँ छ भने चल्न सक्ने त्यो पनि मूल्याङ्कन गर्नुपर्ने कुरा र अर्को चाहिँ त्यो प्रदेश आफैमा कति आर्थिक आत्मनिर्भर हुन सक्छ र उसको सामर्थ्य के छ भन्ने कुरामा पनि छलफल हुनुपर्छ र यसको आधारमा नै राज्यको संरचना हुनुपर्छ भन्ने कुरा राख्यो जसले गर्दाखेरि हामीले यो मोडल किन पनि लियौँ भन्दाखेरि भारत जस्तो चाहिँ विभिन्न जात जाति भएको मुलुकमा विभिन्न भाषाभाषी भएको मुलुकमा विभिन्न चाहिँ धर्म संस्कृति भएको मुलुकमा त्यहाँ पनि राज्यको संरचना हिजो के अरे अंग्रेजहरूको शासनकालमा जे जस्तो भए तापनि पछि आवाजलाई म्युट गरिदिनु पर्यो कृपया त्यसपछि चाहिँ राजा महाराजाको पालामा जे जस्तो संरचना भए तापनि पछि चाहिँ भारत स्वतन्त्र भएपछि ती संरचनाहरूको चाहिँ फेरि पनि भत्काएर नयाँ संरचनामा निर्माण भयो जसको आधारमा त्यहाँ चाहिँ तपाईँको चाहिँ भारतमा चाहिँ यो आसामी भन्ने आदिवासी जनजातिहरू छन् ती आसामीहरूको पहिचानमा जातीय पहिचानमा आधारित आसाम भन्ने राज्य बन्यो हैन त्यस्तै गरेर नागा जातिहरू पनि छन् नागा जातिहरूको पनि जातीय पहिचानको आधारमा नागाल्यान्ड बन्यो हैन अनि मिजोर जातिहरूको पहिचानको आधारमा मिजोरम पनि बन्यो त्यस्तै गरेर चाहिँ भाषिक पहिचानको आधारमा मराठी भाषा बोल्ने ठाउँको नाउँ महाराष्ट्र चाहिँ पहिचानमा आधारित रह्यो गुजराती बोल्ने चाहिँ प्रदेशको नाम गुजरात बन्यो बङ्गाली चाहिँ बोल्ने ठाउँको नाम चाहिँ त्यहाँ चाहिँ बङ्गाल अथवा पश्चिम बङ्गाल भन्ने कुरा पनि राख्यो हैन त्यस्तै गरेर चाहिँ जहाँ चाहिँ एउटै जाति समुदायको चाहिँ एकै खालको चाहिँ वासस्थान नभएको ठाउँमा त्यहाँ चाहिँ भूगोललाई पनि आधार मान्यो जहाँ जस्तै बिहार उत्तराखण्ड हैन यस्ता चाहिँ उसके भन्छ राज्यहरूको निर्माण गर्यो र अन्तिम कान्छो राज्यको ठाउँमा चाहिँ यो आन्ध्र प्रदेशमा चाहिँ तेलुगु भाषीहरूले चाहिँ विगत चाहिँ यो राज्य निर्माण गर्दाखेरि देखि नै उनीहरू आन्दोलन गरेको थियो कि हामी भाषिक पहिचानको आधारमा हामी आन्ध्र प्रदेशमा होइन हाम्रो चाहिँ तेलुगु प्रदेश हुनुपर्छ भनेर चाहिँ उनीहरूले जोरदार चाहिँ आवाज उठाएको थियो र अन्तमा उनीहरूले चाहिँ हिजो अस्ति मात्रै 1-1.5 वर्ष अगाडि भारतको चाहिँ कान्छो सम्भवतः 32औं कि 33औं प्रदेशको नाममा चाहिँ तेलङ्गाना प्रदेश पनि बन्यो त्यसकारणले हाम्रै छिमेकी मुलुकमा विभिन्न चाहिँ जात जातिहरूको चाहिँ भाषाभाषीहरूको चाहिँ राज्य सत्तामा समानत्व गराउनको लागि चाहिँ त्यो खालको राज्य संरचनाको चाहिँ व्यवस्था गरेपछि त्यसले चाहिँ देशलाई खण्डित हुने अथवा देश विखण्डन हुने कुरामा चाहिँ रोकियो र संहिताको मूल आशय नै के हो भन्दाखेरि विभिन्न जात जाति भएको मुलुकमा अघि हाम्रा चाहिँ के अरे प्रवक्ता मित्रले भने जस्तै त्यहाँ विभिन्न प्रकारको चाहिँ द्वन्द्व हुन सक्छ द्वन्द्वले गर्दाखेरि भोलि चाहिँ राज्य नै खण्डित हुने अवस्था आउँछ अथवा देश नै खण्डित हुने अवस्था आउँछ त्यसकारण चाहिँ विभिन्न जात जाति भएको चाहिँ मुलुकमा होल्डिङ टुगेदर भनेको सबैलाई चाहिँ एकै ठाउँमा बाँधेर राख्ने एउटा चाहिँ प्रशासनिक अथवा राज्य व्यवस्था अथवा राजनीतिक व्यवस्था चाहिन्छ त्यो भनेको संहिता हो यस्तो विभिन्न जात जाति भएको मुलुकमा एकै प्रकारको भाषा धर्म संस्कृति बोल्ने प्रकारको राज्य व्यवस्थाले भोलि विद्रोह जन्माउँछ विद्रोह जन्मियो भने त्यहाँ चाहिँ राष्ट्र नै खण्डित हुने अवस्था भएको हुनाले कमसेकम सबै जातिहरूको सम्मान पहिचान र प्रतित्वलाई सुनिश्चित गर्नको लागि यो चाहिँ होल्डिङ टुगेदर फेडरलिजम चाहिँ हामीले कल्पना गरेका थियौँ त्यसकारण हामीले चाहिँ त्यो कल्पना गरेको चाहिँ पहिचान भनेको अघि मैले भनेको छु त्यही नै हो अब 10+1 प्रदेश भनेको के हो भन्ने कुरामा अघि सुरुमै मैले तपाईलाई भनिहालेँ कि हामीले चाहिँ शेर्पालुङ 1 लिम्बुवान 2 किराँत 3 ताम्सालिङ 4 नेवा प्रदेश 5 तमुवान 6 मगराज 7 थरुवान 8 खसान 9 मध्य प्रदेश 10 गैर भौगोलिक प्रदेश 11 10+11 प्रदेशको खाका हामीले यस मानेमा ल्याएका हौं अब भन्नु होला नेपाल जस्तो चाहिँ सानो राज्यमा किन चाहिँ यत्रो धेरै चाहिँ प्रदेश चाहियो भन्ने प्रश्नहरू अघि हाम्रा मित्रहरूले पनि भन्नुभयो तपाईलाई स्मरण छ स्विजरल्यान्ड भन्ने देश नेपाल भन्दा धेरै सानो छ त्यो पनि संघीय देशहरू छन् के अरे बेल्जियम जहाँ अहिले तपाईहरुको कुरा पनि उठाउनु बेल्जियम पनि एउटा सानो देश हो त्यहाँ पनि संघीयता छ अझै बेल्जियमको जुन संघीयताको कहानी तपाईले बुझ्नु भने यदि बेल्जियममा भाषिक फेडरलिजम भाषिक संघीयता चाहिँ नभइदिएको भए त्यो बेल्जियम यति बेला कि आदि चाहिँ फ्रान्समा आदि चाहिँ जर्मनमा आदि चाहिँ अरू कुनै देशमा चाहिँ विलय हुने थियो कमसेकम त्यहाँका भाषिक समूहको अधिकारलाई सुनिश्चित गर्नको लागि भाषिक पहिचानको आधारमा चाहिँ फ्रेन्च भाषा बोल्नेको एउटा प्रदेश
जर्मनी भाषा बोल्नेको एउटा प्रदेश र अर्को भाषा छ, त्यो मैले फिल्म इङ्ग्लिस हो कि कुन भाषा हो, यस्तो भाषिक पहिचानको आधारमा 3 प्रदेश भनेको हुनाले बेल्जियमले आफ्नो अस्तित्व कायम राख्यो। होइन भने यत्रो चाहिँ ठुलो राष्ट्रहरूको बिचमा भएको चाहिँ सानो बेल्जियम यति बेला चाहिँ त्यो नगरेको भए यति बेला कुनै पनि देशसँग त्यो विलय भएर कुनै अस्तित्वविहीन अवस्थामा पुग्न सक्थ्यो। त्यसकारणले अब हामीले चाहिँ यहाँ अहिले भर्खरको एउटा ज्वलन्त उदाहरण तपाईँ हामीले कहाँतिर बुझ्नुपर्छ भने किन हामी चाहिँ यसरी चाहिँ के अरे लिम्बुवान यो तामसालिङ खसानको कुरा हामी किन गर्छौँ भन्ने प्रश्नहरू उठ्ला। तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हिजो राणाको विरुद्धमा हामी आन्दोलन गर्यौँ, पञ्चायत आयो, पञ्चायत ढलेर बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था ढलेर गणतन्त्रात्मक व्यवस्था आयो र अब गणतन्त्रात्मक व्यवस्था पनि ठिक छैन, यसको चाहिँ के अरे विकल्प हामीले खोजिराखेका छौँ। त्यो भनेको के हो भन्दाखेरि अब यो लोकतान्त्रिक आन्दोलनले र गणतन्त्रात्मक आन्दोलनले चाहिँ यो उत्पीडित राष्ट्रियताको मुक्तिलाई कहिले पनि बोकेन। हिजो चाहिँ जनवादी क्रान्तिको नाउँमा चाहिँ जनजातिको कुराहरू उठाएर चाहिँ त्यो ठाउँमा चाहिँ पुग्ने कम्युनिस्टहरू, लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको नाउँमा जनजातिहरूलाई उठाएर चाहिँ काङ्ग्रेस त्यो ठाउँमा पुग्ने, तर त्यो ठाउँमा पुगेपछि त्यो उत्पीडित जातिहरूको चाहिँ मुक्तिको लागि चाहिँ सम्बोधन गर्ने कुरामा फेरि पनि उनीहरू ब्याक हुने। यो प्रचलनले गर्दाखेरि राष्ट्रिय मुक्तिको आन्दोलन आवश्यकता अहिलेसम्म नि भइराखेको छ। त्यसको एउटा ज्वलन्त उदाहरण कहाँ तपाईँलाई म दिन चाहन्छु भने अहिले अमेरिकामा हेर्नुहोस्, अमेरिका जस्तो एउटा प्रजातान्त्रिक मुलुकमा होइन एउटा अश्वेत के अरे जनतामाथि गरेको त्यो विभेदपूर्ण चाहिँ जुन के अरे कारबाहीले गर्दाखेरि आज प्रजातान्त्रिक मुलुक भनेर कहिलेको अमेरिकामा अहिले चाहिँ सेना परिचालन गर्नुपर्नेछ। त्यस कारणले चाहिँ यो चाहिँ मुक्तिको आन्दोलन, राष्ट्रिय मुक्तिको आन्दोलनलाई जबसम्म एउटा सार्थक निष्कर्षमा पुर्याउन सक्दैन, अमेरिका जस्तो चाहिँ यस्तो लामो प्रजातन्त्रको स्थापना भएको देशमा पनि विद्रोह हुन्छ। अहिले आगो बलेको छ होइन, कमसेकम आज यहाँ चाहिँ जाजरकोट र चाहिँ के अरे रुकुममा चाहिँ 6 जना दलितहरू चाहिँ उच्च जातीय अहङ्कारवादको कारण चाहिँ उनीहरूको चाहिँ नरसंहार भइराखेको छ। आज त्यसको विरुद्धमा चाहिँ अमेरिकामा जस्तो स्थिति अहिले यहाँ भएको छैन, किन भन्दाखेरि यहाँको चाहिँ जनताको चेतना अहिले पनि त्यो स्तरमा पुगिराखेको छैन। त्यस कारणले चाहिँ हामी के भन्छौँ भन्दाखेरि नेपालमा यो सम्पूर्ण राजनीतिक आन्दोलनहरू राज्य सत्ता परिवर्तन गर्ने, राज्य व्यवस्था परिवर्तन गर्ने, तर शासन सत्तामा एउटै जाति, एउटै भाषा, एउटै धर्म चाहिँ मात्रै चाहिँ पुग्ने जुन यो प्रकारको व्यवस्था छ, यसको अन्तका लागि अब चाहिँ हामीले चाहिँ एउटा नयाँ के अरे राजनीतिक दिशा तय गरेका छौँ कि शासन सत्तासँगै शासकको पनि परिवर्तन हामीले गर्नुपर्छ। शासक अब खालि चाहिँ पहाडे के अरे ब्राह्मण समुदायबाट मात्र होइन, अन्य जाति समुदायबाट नि यो के अरे नेतृत्व चाहिँ पुग्नुपर्छ कि उनीहरू चाहिँ जहिले पनि मन्त्री र उप प्रधानमन्त्री र उपराष्ट्रपति मात्रै खाएर बस्ने यो देशमा। त्यस कारण उनीहरूको क्षमता छैन। र अघि हाम्रा चाहिँ के अरे कम्युनिस्ट पार्टीका हाम्रा चाहिँ आदरणीय नेताजीले भन्नुभयो, किन चाहिँ के अरे यो चाहिँ तपाईँले कल्पना गर्नुहोस् त, यो देशमा चाहिँ यत्रो वर्ष चाहिँ अन्धकारलाई चाहिँ कसले हटायो? म जातको आधारमा त्यो कुरा व्याख्या गर्न चाहन्छु, तर कुरा त त्यस्तै हुन आउँछ। कुलमान घिसिङलाई हटायो, महावीर पुन जस्तो मान्छेले चाहिँ आज त्यत्रो चाहिँ के अरे दुर्गम क्षेत्रमा इन्टरनेट सेवा पुर्यायो, वसन्त नेवाङ जस्तो मान्छेले चाहिँ त्यो हिलामे धुलामे सडकको सुधार भयो। मानिसमा अलिकति चाहिँ अब एउटा कुरा मलाई अन्यथा तपाईँले चाहिँ जातिवादी पनि नठान्नुहोस्, विश्वको चाहिँ मानचित्रलाई हेऱ्यो भने सिङ्गापुर त्यो नाक थेप्चेहरूले चलाएको हो, जनजातिले चलाएको देश हो, त्यो कति समृद्धशाली छ। तपाईँ जापान हेर्नुहोस्, तपाईँ कोरिया हेर्नुहोस् होइन, तपाईँ चाहिँ यो जति पनि विकसित राष्ट्रहरू छ त्यो हेर्दाखेरि चाहिँ कमसेकम चाहिँ उनीहरूमा चाहिँ राष्ट्रपति एउटा चाहिँ के अरे सिङ्गो चाहिँ बहुजन हिताय बहुजन सुखाय होइन, सबैजना जातको हित नै त्यो सबैको सुख हो भन्ने उसमा हो। तर यहाँका के अरे राज्य सत्ताका नस्लवादी शासकहरूको चिन्ता के हो भने के अरे बहुजन सुखाएर बहुजन हिता भन्दा पनि आन्दोलनमा चाहिँ सबै बहुजनलाई चाहिँ आन्दोलित गर्ने र भोलि चाहिँ सत्तामा पुगेपछि आफू मात्रै चाहिँ त्यसको चाहिँ शासनमा चाहिँ बस्ने यो खालको चाहिँ व्यवस्थाको चाहिँ हामीले विरोध गर्दै आएको हौँ। र अब भनेपछि अब मैले तपाईँलाई समुन्नत सङ्घीयवादको पनि अर्थ किन हामीले समुन्नत भन्ने शब्द राख्यो र सङ्घीयताको चाहिँ आधारहरू के हुन् भन्ने पनि मैले राख्यौँ। पहिचान भन्ने कुरा चाहिँ के हो र त्यसको चाहिँ आधारहरू पनि के हो मैले त्यो पनि राख्यौँ। र 11 प्रदेश हामीले किन राख्यौँ भन्ने कुरा पनि मैले राख्यौँ। 10+11 प्रदेशको नाम, त्यसको अलावा हामीले चाहिँ
राउटे कुसुण्ड अल्पसंख्यक सीमान्तकृत जाति समुदायको लागि कमसेकम भोलि उसको ऊ बस्ने वडा ऊ बस्ने गाउँपालिकालाई हामीले स्वायत्त क्षेत्र घोषणा गर्ने स्वशासित क्षेत्र घोषणा गर्ने कमसेकम भोलि राउटेहरू मात्रै बसेको वडाभित्र कुनै पनि मानिसले प्रतिस्पर्धा गर्न नपाउने जबसम्म त्यो राउटेहरू चाहिँ शासन सत्तामा पुग्दैन त्यो वडाको चाहिँ शासक बन्न सक्दैन तबसम्म त्यो राउटे गाउँमा चाहिँ गाउँपालिका र वडामा चाहिँ त्यही राउटेहरूको मात्रै आफूले प्रतिनिधित्व गर्ने राज्य व्यवस्था यो विभिन्न चाहिँ विकसित मुलुकहरूमा छन्। त्यसकारण चाहिँ राउटे कुसुण्डा यो चाहिँ अल्पसंख्यक लोक उन्मुक्तहरूका लागि चाहिँ स्वायत्त क्षेत्र संरक्षित क्षेत्रको पनि कल्पना गरेका छौँ र संविधानमा पनि हामी त्यो 23वटा चाहिँ स्वायत्त क्षेत्रहरूको चाहिँ प्रस्ताव चाहिँ गरेका छौँ। अब नेपालको राजनीतिमा यो के अरे जनता समाजवादी पार्टी कसरी अबको विकल्प हुन सक्छ भन्ने प्रश्न उठ्छ होला। तपाईहरुलाई थाहा छ हिजो राणा ढालेर पञ्चायत आयो, पञ्चायत ढालेर बहुदल आयो, बहुदल ढालेर गणतन्त्र राज्य व्यवस्था भयो। गणतान्त्रिक राज्य व्यवस्थामा के भयो भन्दाखेरि आम नेपाली जनताको एउटा चाहना के थियो भन्दाखेरि एउटा चाहिँ अब यो स्थिर चाहिँ राजनीतिक व्यवस्था चाहियो भन्ने चाहिँ हिजो चाहिँ पञ्चायत ढाल्ने बित्तिकै पहिलो बहुमतको सरकार गठन गर्ने अवसर कहिले पायो भन्दा नेपाली कांग्रेसले पायो। जनताले माग्यो, जनतालाई माग्यो कांग्रेसले, जनताले कांग्रेसले भोट दियो। ल अब हिजो पञ्चायत निरङ्कुश पञ्चायत व्यवस्थाले हाम्रो चाहिँ उन्मुक्ति दिन सकेन। अब लोकतान्त्रिक प्रजातन्त्र बहाली गरेर सबै जातिको चाहिँ तिमीले चाहिँ उन्मुक्ति दिनु भनेर चाहिँ आम नेपालका चाहिँ जनताले कांग्रेसले भोट दियो। कांग्रेसले बहुमतको सरकार गठन गर्यो। तर कांग्रेसले के गर्यो? त्यो बहुमतको चाहिँ शक्तिलाई नेपाल र नेपालीको हितको लागि, संरक्षणको लागि, विकासको लागि उसको त्यो अधिकार प्रयोग गर्नुपर्ने ठाउँमा गिर्जाले देउबाको खुट्टा काट्ने, देउबाले गिर्जाको खुट्टा काट्ने, सुशील कोइरालाको खुट्टा काट्ने, त्यो बहुमतको सरकार न नेपाली जनताको लागि काम गर्न सक्यो, न जाने नेपालको लागि काम गर्न सक्यो, आफू बीचमा झगडा गरेर ध्वस्त बना सिद्धियो। त्यसपछि जनता आक्रोशित भयो, कसलाई दण्डित गर्यो? कांग्रेसलाई दण्डित गर्यो। त्यसपछि गणतन्त्रको राज्य व्यवस्थामा कम्युनिस्ट पार्टीले अर्को बहुमत प्राप्त गर्यो प्रचण्ड अध्यक्ष हुँदाखेरि। पूर्ण बहुमत, त्यो चान्चुने बहुमत होइन, सकेको उसले संविधान संशोधन गर्ने पनि उसले क्षमता राख्थ्यो। तर त्यस्तो बहुमतको सरकार अब जातीय मुक्तिको नाममा तिमीहरूको मुक्ति हुन्छ, दलितको मुक्ति हुन्छ, महिलाको मुक्ति हुन्छ, यी सबै कुरा हामी तिमीलाई धर्मनिरपेक्ष गणतन्त्र यी सम्पूर्ण समावेश दिन्छु भनेर चाहिँ आएको कम्युनिस्ट पार्टी प्रचण्ड र बाबुराम, वैद्य, विप्लव चार टुक्रा हुँदाखेरि त्यसले पनि आम नेपाली जनताले आकांक्षा गरेको चाहिँ विकास, उत्पीडित जातिको मुक्तिको कल्पनाहरू त्यो के गर्न सकेन। अन्ततगत त्यो पार्टी पनि के गर्यो? जनताले दण्डित गर्यो। जनताले दण्डित गरिसकेपछि अहिले अर्को मिश्रित चाहिँ कम्युनिस्ट पार्टी आयो। एमाले र कम्युनिस्ट पार्टीहरू मिलेर, माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्यो र आम नेपाली जनताले ल एउटा स्थिर सरकार चाहिएको छ, कांग्रेसले काम गर्न सकेन र यो चाहिँ बन्दुक बोक्ने पार्टीले पनि काम गर्न सकेन, कमसेकम बन्दुक र बुद्धि मिलायो भने एउटा चाहिँ राम्रै चाहिँ के अरे फ्युजन हुन्छ कि भन्ने आशाले कम्युनिस्ट पार्टीलाई चाहिँ बहुमतको सरकार दियो। अब यो बहुमतको सरकार फेरि पनि त्यो कांग्रेसलाई हिजो के अरे प्रचण्डले जस्तै त्यो दम्बलाई त्यो राष्ट्र निर्माणको लागि, नेपालीहरूको समृद्धिको लागि चाहिँ त्यो प्रयोग गरेको सट्टा फेरि पनि चाहिँ तपाईले देखिसक्नुभयो। मैले धेरै चाहिँ के अरे यहाँ हाम्रो के अरे कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, मैले धेरै आरोप प्रत्यारोप म गर्न चाहन्छ। तर यहाँ तपाईको के भयो भन्ने घटना तपाईँलाई थाहा छ होइन? त्यो चाहिँ शक्ति चाहिँ 2/3 को दम्बमा यहाँ चाहिँ निर्मला पन्त जस्तो चेली बलात्कार भएर उसको बलात्कारले उन्मुक्ति प्राप्त गरे। 33 किलो सुन जस्तो कुरा अपराधी पत्ता लागेको छैन। एन्सरका त्यस्ता अरबौं काण्डहरूलाई चाहिँ समाप्त गरिदिए। 4 अर्ब चाहिँ के अरे विमान खरिदमा भएको भ्रष्टाचारको कुनै सुनवाई भएन। के अरे चाहिँ भूकम्प चाहिँ उसमा राहत वितरणमा त्यत्रो चाहिँ के अरे करोडौँको चाहिँ घोटाला भयो, केही मतलब छैन। सञ्चार उपकरणमा भर्खरै सञ्चार मन्त्री चाहिँ बर्खास्त भयो, त्यसको कुनै के अरे सुनाइ भएन र भएन। अहिले चाहिँ कोरोना महामारीमा स्वास्थ्य सामग्री किन्दाखेरि 70 करोडको चाहिँ नीतिगत भ्रष्टाचार भयो भने त लेखा समितिले भनिसक्यो। त्यसकारणले यो प्रत्येक चाहिँ के अरे बहुमतको सरकार गठन गर्ने नाउँमा जनताले दिएको जुन अभिमतलाई प्रत्येक पार्टीले दुरुपयोग गरिसकेको अवस्थामा अब राजतन्त्रमा त ज्ञानेन्द्रको तानाशाही हामीले देखेको होइन। त्यही कारणले अब न राजा आउने सम्भावना छ
न काङ्ग्रेसले चाहिँ यो जित्ने अवस्था छ र जनताले जुन आशा गरेको कम्युनिस्ट पार्टीको पनि खुट्टा देखिसक्यो। पानी जहाज यहाँ मान्छे चाहिँ एक बोरा चामल खान नपाएर मान्छे मरिराखेको छ, रेलको लागि 4 अर्ब छिटाउने। अब त्यो खाडी मुलुकबाट आएको त्यो चाहिँ 5-6 लाख युवालाई कहाँ खपत गर्ने? के अरे राष्ट्रपतिको चाहिँ घरमा कार्पेटको कुरा छ, उहाँ मान्छे चाहिँ खाना नपाएर चाहिँ सडकमा मरिराखेको छ। त्यसकारण यसरी चाहिँ गरिब जनताहरूलाई चाहिँ उपहास हुने गरेर जुन प्रकारको बहुमतको सरकारले पनि काम गर्न सकेन, अब चाहिँ देशका जनताले एउटा विकल्प खोजिराखेको छ। त्यो विकल्प कसलाई दिउँ भने जनता खोजिराखेको। अब उनीहरूको नजरमा देख्ने त के अरे तत्कालीन चाहिँ के अरे संघीय समाजवादी पार्टी थियो, तर भ्रम के छोड्दै यो संघीय समाजवादी पार्टी भनेको अशोक राईले खोलेको जनजातिको पार्टी, यो चाहिँ देश विघटनकारी हो भने चाहिँ आरोप लगाइदियो। पछि भएन, ल यो चाहिँ के अरे आदिवासी जनजाति मात्रै भन्दा पनि मधेस पनि उत्पीडन परेको छ भने चाहिँ उपेन्द्र यादवको मधेस जनाधिकारसँग खोल्यो। ल यो चाहिँ आदिवासी र जनजाति मिलेर यो विघटनकारीको एकता भयो भन्ने भन्न थाल्यो। अब पछिल्लो अवस्थामा हामीले चाहिँ नयाँ शक्तिको बाबुराम भट्टराईले ल्यायो। यो देश कति नस्लवादी छ भन्दाखेरि डाक्टर बाबुराम भट्टराई भनेको देशको प्रधानमन्त्री भएको मान्छे हो, एउटा बुद्धिजीवीमा गनेको हो। विकास समृद्धि कसरी हुन्छ भन्ने एउटा आर्थिक अर्थमन्त्री हुँदाखेरि एउटा आर्थिक चाहिँ छलाङ मारिसकेको व्यक्तिलाई आज त्यो चाहिँ नस्लवादी चिन्तन भएका पार्टीले उसलाई के भन्छन् भन्दाखेरि ओहो यो पार्टी त बाहुन हैन मधेसी जनजातिको समावेशी पार्टी भयो भन्दैन, त्यो के अरे बाबुराम चाहिँ मधेस र जनजातिको दलाली हो त्यो भने चाहिँ गाली गर्न चाहिँ उनीहरू पछि हट्दैन। कति चाहिँ विडम्बना भन्नुहोस् त, मन कति रुन्छ हाम्रो भन्नुहोस् न। यसरी चाहिँ अघि तपाईँलाई भन्नु नि यो नस्लीय चिन्तन चाहिँ हामीसँग भन्दा पनि एमाले कम्युनिस्ट पार्टीका नेताहरूसँग चाहिँ बढी हो कि जस्तो हामीलाई लागिराखेको छ हैन। कमसेकम डाक्टर बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री भएको मानिसहरूमाथि एउटा चाहिँ मधेसी र जनजातिको दलाली भन्ने शब्द प्रयोग गर्नु, यो चाहिँ के भन्छ कम्युनिस्ट पार्टीका अरिङ्गलहरूलाई कस्तो खालको चाहिँ के अरे विवेक चाहिँ यो दियो। यो एउटा चाहिँ के अरे हाम्रो यहाँको चाहिँ डाक्टरलाई उहाँहरूको चाहिँ गिदेर लिदीको परीक्षण गर्नुपर्ने अवस्था आएको छ। यस्तो खालको चाहिँ विचार संकीर्ण विचारले हामी कहीँ पुग्न सक्दैनौँ, किनभने राजनीतिक व्यवस्थामा सबै दलको सम्मान हामीले गर्नुपर्छ र जति बढी दल भयो जनतालाई त्यो दलहरूको चाहिँ छान्ने एउटा चाहिँ अवसर पनि पाउन सक्छ। त्यस कारण मैले के भनेको छु भन्दाखेरि नेपालको राजनीतिक चाहिँ परिदृश्यमा अथवा क्षितिजमा देखाएको सम्पूर्ण शक्तिहरूको कुकर्म आजित जाने अब दल पार्टी के जनताको लागि अब देखिने भनेको यो चाहिँ जस्तो हाम्रो समाज समावेशी छ। तपाईँ इजरायलमा हेर्नुहोस् न, आज तपाईँ यही क्यामेरामा चाहिँ यो जुम भिडियोमा हेर्नुहोस् त, हाम्रा गौतमजी अधिकारी जस्तो खसारे पनि त्यहाँ देख्छु, त्यहाँ तामाङ साथी पनि देख्छु, त्यहाँ जनजाति देख्छु, त्यहाँ महिला देख्छु होइन। हाम्रो समाज चाहे त्यो दार्चुलामा हेर्नुहोस्, चाहे त्यो तल के अरे चाहिँ बजाङमा हेर्नुहोस्, चाहे बाजुरामा हेर्नुहोस्, चाहे झापामा हेर्नुहोस्, समाज हाम्रो समावेशी छ। तर समाज जस्तो चाहिँ हाम्रो सिंहदरबार छैन, समाज जस्तो हाम्रो मन्त्रालय छैन। त्यसकारण हाम्रो अभियान के हो भन्दाखेरि जस्तो समाज छ राज्य पनि त्यस्तै बन्नुपर्छ भन्ने कुरा हो। समावेशी राज्य, समावेशी समाज, समावेशी राज्य, समावेशी समाज, समावेशी पार्टी। ल तपाईँले हाम्रो अधिकारीजी त्यहाँ हुनुहुन्छ, हाम्रो पौडेलजी त्यहाँ हुनुहुन्छ, तपाईँ छातीमा हात राखेर भन्नुहोस् तपाईँको पार्टीको 1 नम्बरदेखि लिएर 20 नम्बरका नेता गर्नुहोस् र हाम्रो 1 नम्बरदेखि 20 नम्बरका नेता गर्नुहोस्। त्यो नेतामा चाहिँ जाति समुदायका आधारमा यो नेपालको 120 जाति फुलेको सयौं थुका फुलका हामी एउटै माला नेपाली चाहिँ हाम्रो पार्टीमा छ कि तपाईँको पार्टीमा छ? अब तपाईँको पार्टी जातिवादी पार्टी भयो कि हाम्रो पार्टी जातिवादी पार्टी हो? एमालेको चाहिँ के भन्छ 14 वटा अञ्चलको इन्चार्ज सबै बाहुन थिए, मात्र एउटा चाहिँ जीवन राम चाहिँ काठमाडौँ उपत्यकाको बाहेक सबै जिल्लाका चाहिँ इन्चार्जहरू बाहुन थिए। अब चाहिँ के अरे शीर्ष नेता 10 वटा नेताहरूमा एउटा मधेसी पाउन सक्दैन, एउटा दलित मुस्लिम पाउन सक्दैन। हाम्रोमा आउनुहोस् तपाईँ, हाम्रो उपाध्यक्षदेखि लिएर सबै चाहिँ जातिका मान्छेहरू छन्। त्यसकारण चाहिँ म के भन्छु भन्दाखेरि यस्तो असाध्य पूर्वाग्रही ढङ्गले यस्तो संकीर्ण विचार राखेर चाहिँ एक अर्कामाथि चाहिँ आरोप प्रत्यारोप गर्नु न। हामी तार्किक ढङ्गले यथार्थपरक ढङ्गले नै सबै चिजको विश्लेषण गर्नुपर्छ। होला हो, होइनलाई होइन हामीले भन्नुपर्छ। तर चाहिँ आरोपको नाममा चाहिँ कपोकल्पित चाहिँ आधारहीन चाहिँ आरोप हामीले लाउनु हुन्न, किनभने हामीलाई जातिवादी पार्टी भन्ने काम चाहिँ नि यो हुनुहुन्न भन्ने मलाई लाग्छ। कि हामी साँच्चै भनौँ भने यो देशको चाहिँ हामी अब एउटा समावेशी पार्टी, तपाईँले हेर्नुहोस् न कति समावेशी छ।
यस्तो समावेशी पार्टी चाहिँ सायद मेरो विचारमा नेपालमा होला जस्तो मलाई लाग्दैन। अनि अर्को चाहिँ अब यो जनता समाजवादी पार्टीलाई किन चाहिँ मान्छेले छान्छ त? यो जनता समाजवादी पार्टी के अशोक राई देखेर मान्छे आउने हो, बाबुराम भट्टराई देखेर आउने हो, उपेन्द्र यादव देखेर आउने हो? होइन। यो पार्टीमा मानिस किन अब अलिकति बढी आकर्षित हुन्छ भने यो पार्टीले हिजो के अरे 10 वर्षीय जनयुद्धमा उठाएका मुद्दाहरू जो संविधानमा संशोधन हुन बाँकी छ, सकिराखेको छैन, त्यो मुद्दाहरू यो पार्टीले बोकिराखेको छ। हिजो 62 दशकका जनआन्दोलनले नेपाली जनताले उठाएका जनआन्दोलनका मुद्दाहरू जो अधुरो छ, अपुरो छ, त्यसलाई चाहिँ यो पार्टीले बोकिराखेको छ। हिजो मधेस आन्दोलनका मुद्दाहरू, यो जनजाति आन्दोलनका मुद्दाहरू, दलित जने मुक्ति आन्दोलनका मुद्दाहरू, हैन, महिलाका मुद्दाहरू, मुस्लिमका मुद्दाहरू, धर्मनिरपेक्षका जने मुद्दाहरू यो पार्टीले चाहिँ बोकिराखेको छ। र यो पार्टी साँच्चै भनौँ भने संविधानमा सम्बोधन हुन नसकेका ती सम्पूर्ण जने क्रान्तिकारी आन्दोलन, अग्रगामी आन्दोलनका जने मुद्दाहरूलाई एउटा आफ्नो पार्टीको सिद्धान्तभित्र जने के रे राखेर अगाडि बढिराखेको छ। त्यसकारण नेपालको संविधानमा तपाईलाई प्रश्न भनेको छ कि नेपालमा 4 प्रकारको विभेद छ। एउटा जातको आधारमा विभेद छ, एउटा लिङ्गको आधारमा विभेद छ, एउटा चाहिँ क्षेत्रको आधारमा विभेद छ, एउटा वर्गको आधारमा विभेद छ। हैन, तपाईलाई थाहा छ कि यो देशमा 250 वर्षसम्म यो देशका प्रधानमन्त्री पहाडे ब्राह्मणहरू भए तापनि अहिले पनि गोरु जोतेर खाने बाहुन यो देशमा छ। अहिले पनि भारी बोकेर जीविकोपार्जन गर्ने ब्राह्मणहरू छन्। त्यसको मुक्ति यो राज्यले कल्पना गर्दैन। शासक वर्ग मात्रैले यो देश चाहिँ चलाउने हो भने निश्चित रूपमा यो सम्भव छैन। त्यस्तै गरेर जातको आधारमा तपाईँ हामीले अब मैले यसको उदाहरण दियो भने यहाँ धेरै लामो घण्टा जान सक्छ। त्यसकारणले यो अहिले हाम्रो पार्टीले उठाएको सम्पूर्ण चाहिँ संघीय समाजवाद 10+ सम्पूर्ण संघीयता 10+1 पहिचानको प्रदेशको थोरै मैले विश्लेषण गरेँ र अब हाम्रो पार्टी कसरी एउटा चाहिँ वैकल्पिक शक्ति हुन सक्छ त भन्ने कुरा पनि मैले राखेँ। अब हामीले अर्को एउटा चाहिँ सिद्धान्त लिएको छौँ। यो जातीय विभेद, लैङ्गिक विभेद र क्षेत्रीय विभेद अन्त गर्नलाई त पहिचान जनित संघीयताले अन्त गर्ने भयो। पहिचान जनित संघीयता हुने बित्तिकै संघीय सरकारमा प्रत्येक प्रदेशको समान पद र समान हैसियत हुने भएपछि त्यो समस्या सम्बोधन हुने भयो। तर जुन वर्गीय विभेद छ, जुन चाहिँ इभन यो देशका शासक जाति समुदाय ब्राह्मण समुदाय पनि वर्गीय विभेदबाट उत्पीडितमा छ, त्यसको उन्मुक्तिको लागि हामीले एउटा समाजवादको हामीले परिकल्पना गर्यौं। त्यो समाजवाद भनेको चाहिँ नि हामीले के गर्यौं भन्दाखेरि समाजवादको चाहिँ अब हामीलाई अलिकति व्याख्या गर्नु पर्दाखेरि समाजवाद निश्चित रूपमा यो चाहिँ पश्चिमी मुलुकबाट आएको चाहिँ विकसित भएको आएको एउटा चाहिँ वाद हो। तर त्यो युरोपहरूमा चाहिँ के थियो भन्दाखेरि त्यहाँ जातको आधारमा चाहिँ विभेद नभएको हुनाले वर्गको आधारमा मात्रै विभेद भएको हुनाले चाहिँ त्यो चाहिँ समाजवादले चाहिँ कमसेकम त्यो वर्गीय समस्या हल गर्यो। त्यसमा कुनै समस्या नै छैन। तर नेपालको परिप्रेक्ष्यमा नेपाली कांग्रेसको चाहिँ लोकतान्त्रिक समाजवादको वकालत गर्ने तर व्यक्तिगत स्वतन्त्रता र सामाजिक उत्तरदायित्वको बीचमा चाहिँ सन्तुलन नगर्ने, व्यक्तिगत स्वतन्त्रताको त कुरा गर्ने तर समाजलाई नै एउटा एक किसिमको उत्तरदायी बनाउने कुरामा चाहिँ नेपाली कांग्रेसको चाहिँ लोकतान्त्रिक चाहिँ समाजवाद चाहिँ एक किसिमको चाहिँ मौन रहेको अवस्थामा। त्यस्तै गरेर चाहिँ कम्युनिस्ट पार्टीको समाजवाद साम्यवादको वकालत गर्ने उद्देश्य चाहिँ के लिनु, उडी सुनु चन्द्र एक भने चाहिँ उद्देश्य चाहिँ चन्द्र शून्य चाहिँ कुरा गर्ने अनि चाहिँ यता चाहिँ वर्गीय उत्पीडन अन्त गर्ने मात्रै कुरा गर्ने। साम्यवादमा त कुनै जातिमा विभेद हुनु भएन त, त्यो जाति विभेद अन्त गर्नको लागि त वर्गीय विभेदलाई जाति विभेद अन्त हुन सक्दैन। पौडेलजीलाई चाहिँ प्रश्न होला अन्तर कसरी चाहिँ वर्गीय विभेद अन्त वर्गीय विभेद अन्त हुने बित्तिकै जाति विभेद कसरी अन्त हुन्न भन्ने तपाईँले प्रश्न गर्ला। म एउटा सानो ज्वलन्त उदाहरण तपाईँलाई दिन चाहन्छु। जस्तै तपाईँ पनि इजरायलमा हुनुहुन्छ, निश्चित रूपमा चाहिँ रोजगारी नपाएर तपाईँ इजरायल जानुभएको। अर्को हाम्रो चाहिँ सुन्दर तामाङ पनि इजरायलमा हुनुहुन्छ, उहाँ पनि यहाँ काठमाडौँमा एउटा चाहिँ के अरे समस्या भएर जानुभएको। अब राज्यले चाहिँ कल्पना गरेछ ल यो विदेशमा भएको सबै युवालाई नेपाल फर्काउने भनेर। ल 30-30 लाख 40-40 लाख चाहिँ तपाईँलाई चाहिँ राज्यबाट अनुदान हुने भयो आफ्नो व्यवसाय चलाउनको लागि। तपाईँ इजरायलबाट नेपाल फर्कनुहुन्छ, सुन्दर पनि नेपालबाट फर्कनुहुन्छ। तपाईँ नेपालमा आउनुहुन्छ, आफ्नो चाहिँ जीवन पद्धति अगाडि बढाउनुहुन्छ, सुन्दरले पनि अगाडि बढाउँछ।
तपाईँको कुनै समस्या रहन्न। अब तपाईँ वर्गीय विभेद उत्पीडन बनाउनु चाहिँ तपाईँले आफ्नो पैसा आर्थिक उपार्जन गर्ने व्यवसाय सबै रोजगारी पाए तपाईँ ठिक भयो। सुन्दरले पनि पायो, तर सुन्दरले अहिले पनि उसको भाषा प्रयोग गर्न पाउँदैन। तपाईँले दसैँमा छुट्टी मान्छ, सुन्दरले छुट्टी मान्न पाउँदैन। तपाईँको भाषा सरकारी कामकाजको भाषा छ, सुन्दरको तामाङ भाषा वडा कार्यालयमा पनि सरकारी कामकाजको भाषा हुनु। यो विभेद अन्त हुन्छ त? वर्गीय विभेद अन्त हुने बित्तिकै जातीय विभेद अन्त हुन्छ? कुनै पनि हालतमा हुँदैन। त्यही कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि यस्तो नेपाल जस्तो जातीय के अरे विभिन्न जाति भएको मुलुकमा जातीय विभेद अन्त गर्नको लागि हामीले चाहिँ एउटा कुरा गर्यौँ, जातीय विभेदले वर्गीय विभेद अन्त गर्दैन, वर्गीय विभेदले जातीय विभेद अन्त गर्छ। जातीय विभेद त अन्त भयो अरे, फेरि पनि हामी जनजातिमा पनि सामन्तिर चाहिँ तल्लो वर्ग होला नि त। त्यही कारण हामीले के भन्छौँ भने क्रस कटिङ भन्छौँ नि। त्यही कारण जातीय विभेद अन्त गर्नको लागि हामीले के भन्यौँ भन्दाखेरि यो चाहिँ पहिचानको कुरा ल्यायौँ। फेरि पनि वर्गहरूको बिचको अन्तले चाहिँ जातीय विभेद अन्त नहुने, जातले चाहिँ वर्ग विभेद अन्त नहुनाले जातीय विभेद अन्त गर्नाले पहिचानजनित संहिता र वर्गीय विभेद अन्त गर्नको लागि समाजवादको परिकल्पना गर्यौँ। र समाजवादमा अहिले हाम्रो के अरे कम्युनिस्टले भने जस्तो समाजवादमा मूल कुरा चाहिँ के हो भन्दाखेरि यो उत्पादन शक्तिमा अथवा उत्पादन शक्ति केन्द्रमा कसको चाहिँ वर्चस्व रहने भन्ने कुरा नै हो। यो के अरे यो हाम्रो चाहिँ अहिले पनि नेपालमा हिजो विगतमा उत्पादन पद्धति र उत्पादन शक्तिहरूमा चाहिँ विशेष सामन्तीहरूको चाहिँ हालिमुहाली थियो। र जब बिस्तारै चाहिँ देश चाहिँ पुँजीवादी चाहिँ उस संरचनामा जाँदाखेरि चाहिँ त्यहाँ फेरि पनि पुँजीवादी दलालहरूको चाहिँ बढी आक्रमण भयो। उद्योग धन्दाहरू चाहिँ दलालहरूको चाहिँ हातमा हुने। एउटा कृषकले चाहिँ के अरे गोलबाडा उत्पादन गर्ने, उसले गोलबाडा चाहिँ 10 रुपियाँ किलोभन्दा बढ्ता नपाउने, अनि त्यो गोलबाडा नभएर घरमा गोलबाडा नभएर किनेर खानेले चाहिँ 1 किलोको चाहिँ 40 रुपियाँ तिरेर खानुपर्ने। कृषक उत्पादन गर्नेले 10 रुपियाँ पाउने, उपभोग गर्नेले 40 रुपियाँ तिर्ने, 20 को 30 रुपियाँ कसले खाने भने दलालले खाने होइन हो। यस्तो गालको चाहिँ उत्पादन शक्ति र उत्पादित वस्तुहरूमा चाहिँ नि दलालहरूको बढी हालिमुहाली हुने, यो खालको चाहिँ समाजवादले अथवा यस्तो समाजवादी अर्थतन्त्रले यो देश विकास हुन सक्दैन। त्यही कारणले हामीले के भन्यौँ भनेदेखि हामी कम्युनिस्टले जस्तो उत्पादन शक्तिमा सबै राज्यको नियन्त्रण हुने खालको सामन्ती चाहिँ यो खालको चाहिँ समाजवाद आर्थिक परिवर्तनको लागि यस्तो खालको समाजवाद हामीले कल्पना गर्न सक्दैनौँ। काङ्ग्रेसले भने जस्तो फेरि प्रत्येक चाहिँ उत्पादन शक्ति र के अरे उत्पादित वस्तुहरूमा चाहिँ व्यापारीहरूको चाहिँ के अरे बढी नियन्त्रण रहने। व्यापारीले चाह्यो भने चाहिँ ब्याङ्क पनि उसको नियन्त्रण हुने, सबैजना चिजहरू के अरे जलविद्युत उसको नियन्त्रण हुने, कल कारखाना उसको नियन्त्रण हुने। यो खालको समाजवाद पनि के भयो? हेलो हजुर के भयो? हरा त कट्नु भयो त, सबै साथीहरु कट्नु भयो। आवाज आइरहेछ सर, हजुरको साउन्ड आइरहेछ। उहाँले आइरहेछ, बोल्नु। सुनिरहेको बोले त सुनेको छ, आवाज आइरहेछ। के गरौँ, म बोलु कि के गरौँ? हजुर हजुर अगाडि बढ्नुस् हजुर। ल वर्ड इन्टरभ्यु त्यसकारणले हामीले भन्यौँ कम्युनिस्टले जस्तो वस्तु के अरे उत्पादन शक्ति र वस्तुमा चाहिँ नि के अरे राज्यको नियन्त्रण नहुने, र काङ्ग्रेसले भने जस्तो चाहिँ व्यापारीहरूको चाहिँ दलालीहरूको चाहिँ बढ्ता नियन्त्रण रहने, यस्तो खालको चाहिँ समाजवादले चाहिँ यो देशको विकास हुन सक्दैन। मैले अहिले कुरा गरेको चाहिँ आर्थिक समाजवादको, राजनीतिक समाजवाद त मैले भनिहालेँ। राजनीतिक समाजवादको चाहिँ आधार भनेको चाहिँ पहिचानजन्य संहिताकै कुरा हो हाम्रो भन्ने चाहिँ। र यो आर्थिक चाहिँ रूपान्तरणको सन्दर्भमा हामीले यो प्रकारको समाजवाद ल्याएको जहाँ समाजको उत्पादन शक्तिमा, त्यसको वितरणमा, त्यसको मुनाफा चाहिँ के अरे ग्रहण गर्ने कुरामा, उपभोग गर्ने कुराहरूमा त्यहाँको समाजको चाहिँ नियन्त्रणमा रहने त्यो खालको आर्थिक प्रणाली अथवा त्यो खालको समाजवादी आर्थिक प्रणालीले मात्रै यहाँ भएको वर्गीय विभेद अन्त गर्छ भन्ने हाम्रो ठान। जस्तै उदाहरणको लागि मैले तपाईँलाई पटक पटक मैले धेरै अन्तर्वार्तामा भनेको छु। के अरे ब्रिकुटी कागज कारखाना खोल्छ तल चाहिँ थारूहरूको गाउँमा, मगरको गाउँमा, चितवनमा, गोराकाली टार खोल्छ उहाँ चाहिँ के अरे तमुहरूको चाहिँ गुरुङहरूको गाउँमा, अनि जुट मिल्स खोल्छ तल चाहिँ मधेसीहरूको गाउँमा। अनि त्यो जुट मिल्सको चाहिँ नियन्त्रण,
त्यसको उत्पादन वस्तुमा नियन्त्रण, त्यसको चाहिँ करमा नियन्त्रण, त्यसका चाहिँ सम्पूर्ण रोजगारी चाहिँ कोही मान्छे हायरिङ फायरिङमा कसको नियन्त्रण हुन्छ भने सिंहदरबार। अनि त्यस्तो खालको चाहिँ नि उद्योग धन्दा चल्न सक्छ। त्यस कारण हाम्रो मान्यता के हो भन्दाखेरि अब उद्योग धन्दाहरू, जलविद्युतहरू त्यो कुनै दलालीहरूको हातमा, कुनै त्यो चाहिँ राज्यको चाहिँ के अरे अधिकारमा भन्दा पनि त्यहाँको स्थानीय जनतालाई नै त्यो चाहिँ के अरे चलाउने अधिकार, त्यसको वितरण गर्ने अधिकार, मुनाफा ग्रहण गर्ने अधिकार सबै उनीहरूलाई दियो भने अनि त्यस्तो खालको चाहिँ उद्योग व्यवसायहरू चल्न सक्छ। त्यस कारणले चाहिँ त्यहाँको जनतालाई चाहिँ के अरे उदयपुर सिमेन्ट कारखानाको चाहिँ धुवा र धुलो चाहिँ त्यहाँको जनताले खाने, त्यसको कर चाहिँ सिंहदरबारले लिने, नाफा पनि सिंहदरबारले लिने, अनि रोजगारी पनि सिंहदरबारले चाहिँ चाहेको चाहिँ उसको आफ्ना चाहिँ पार्टीका कार्यकर्ताहरू चाहिँ नियुक्ति गर्ने भएपछि त्यो उदयपुर जनताको लागि त्यो सिमेन्ट कारखाना चाहिँ रहे पनि नरहे पनि के अर्थ रहन्छ। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि यस्तो खालको चाहिँ अर्थव्यवस्था हुन्न, यसको लागि हामीले चाहिँ समाजवादी आर्थिक व्यवस्थामा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले अगाडि राखेका छौँ। र राजनीतिक चाहिँ समाजवादको सन्दर्भ त अब हामीले भन्यौँ हाम्रो चाहिँ के अरे हामीले कल्पना गरेको चाहिँ राजनीतिक समाजवाद भनेको त्यो भनेको अघि नै मैले भने पहिचान जनित संहिताको कुरा हो, समावेशी राज्य व्यवस्थाहरूको कुराहरूवाला, त्यसपछि धर्मनिरपेक्ष गणतन्त्रका चाहिँ कुराहरूवाला, यो भनेको चाहिँ समाजको चाहिँ के अरे आधारमा नै राजनीतिक चाहिँ पद्धतिहरू चाहिँ हामीले उ गर्नुपर्छ। जस्तै अब के अरे हिजो चाहिँ कुन कालखण्डमा मार्क्सले चाहिँ उहाँ के अरे त्यहाँ चाहिँ यो के अरे सिद्धान्त प्रतिपादन गरेको होला होइन। कतिवटा त वैज्ञानिक पनि छन् जो अहिले पनि निरन्तर छन्, त कतिपय कुरा त आउटडेटेड भइसक्यो नि त। हिजो चाहिँ अब हँसिया र हथौडा जानेको साङ्केतिक चाहिँ झन्डा चाहिँ मासको पालामा औजार भनेको त हँसिया र हथौडा हो। अब अहिले तपाईँको आधुनिक चिप्स तपाईँको चाहिँ एउटा सानो चिप्सभित्र चाहिँ विश्व अटाउने कुरा हुन्छन्। अनि अहिले पनि त्यो हँसिया र हथौडाको झन्डा लिएर चाहिँ नि कम्युनिस्टको चाहिँ आन्दोलन गर्न थाल्यो भने त सिद्धिन्छ। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि यस्तो खालको चाहिँ होइन कि नेपालको विशेष परिस्थितिमा, विशिष्ट परिस्थिति भनेको नेपालमा 120 जात जातिहरू छन्, नेपालमा बहुधार्मिक र बहुजाति भाषिक समुदायहरू छन् र प्रत्येक नेपालमा के अरे विकसित हुने राजनीतिक व्यवस्थाहरू, नेपालमा गठन हुने पार्टीका घोषणापत्र नीति सिद्धान्तहरू चाहिँ त्यो 120 जात जातिको विविधतालाई, त्यो 120 जात जातिको उत्पीडनलाई चाहिँ अन्त गर्ने अथवा त्यो खालको चाहिँ राजनीतिक दिशा र के अरे चाहिँ नीति चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले हामीले अघि नै भन्यौँ के अरे जातीय विभेद अन्त गर्नका लागि संहिता र वर्गीय विभेद अन्त गर्नका लागि हामीले समाजवादका चाहिँ कुराहरू उठाएका छौँ। र अब म यो मैले अलिकति चाहिँ तपाईँहरूको चाहिँ आजको कार्यक्रमको चाहिँ मूल नारामा भएका चाहिँ केही प्राविधिक कुराहरूलाई व्याख्या गर्ने काम र पछिल्लो अवस्थामा अलिकति समाजवादलाई चाहिँ व्याख्या गर्ने काम हामीले राख्यौँ। अब हामीले बहुराष्ट्रवादको कुरा गरेका छौँ, बहुराष्ट्रियताको कुरा गरेका छौँ। अनि अब के अरे हाम्रा चाहिँ के अरे काङ्ग्रेस र चाहिँ कम्युनिस्टका चाहिँ नेताहरूले यो बहुराष्ट्रियता भने के हो, नेपाललाई चाहिँ के चाहिँ फेरि पनि 2224 राज्यमा चाहिँ जाने हो लाने हो भन्ने कुरा उहाँले गर्नुहुन्छ। अब यसरी जनतालाई दिग्भ्रमित अङ्ग्रेजीमा उखान्छ के सके मान्छेले कन्भिन्स गर्नु, बुझाउनु, चित्त बुझाउनु, नसके कन्फ्युज गर्नु भन्छ के, नसके एउटा भ्रमित बनाइदिए सिद्धियो। त्यही कारणले अब यो बहुराष्ट्रियताको चाहिँ यो ठिक छैन भने चाहिँ कन्भिन्स गर्न नसक्ने अनि कन्फ्युज गर्नको लागि यो भनेको जातीय राज्य हो, फेरि अब यो नेपाल चाहिँ 2224 राज्यमा विभाजित हुने भयो भन्ने खालका चाहिँ यो टिक्का टिप्पणीहरू अहिले बजारमा छ। त्यही कारण हामीले खोजेको बहुराष्ट्रियताको सन्दर्भमा हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि नम्बर 1 राष्ट्रियता भनेको के हो। साधारण भाषामा भनेको जाति भनेको चाहिँ एउटा राष्ट्र हो, अङ्ग्रेजीमा भने नेसन भन्छ। राष्ट्र भनेको अङ्ग्रेजीमा नेसन हो र नेपाली भाषामा अलिकति राजनीतिक चाहिँ स्ट्यान्डर्ड चाहिँ शब्द प्रयोग गर्नेमै के अरे राष्ट्र हो र त्यसलाई चाहिँ सामान्य चाहिँ साधारण मान्छेले बुझ्ने हो भने त्यो चाहिँ जाति हो। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि नेपालमा एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै जीवन पद्धति र एउटै चाहिँ भूगोलमा बस्ने जाति समुदायहरू एकभन्दा धेरै छन्। त्यस कारणले त्यो एउटै भाषा, धर्म, संस्कृति र एउटै भूगोल, एउटै जीवन पद्धतिमा बाँधिएका ती मानिसहरू, ती समुदायहरू, त्यो खस हुन सक्छ, त्यो शेर्पा हुन सक्छ, जोसुकै होस्, तिनीहरू चाहिँ नै नेपालका राष्ट्र। राष्ट्र हुनका लागि उसको चाहिँ ऐतिहासिक चाहिँ भूगोल हुन पर्यो, उसको भाषा हुनु पर्यो, उसको धर्म संस्कृति हुनु पर्यो, उसको फरक पृथक जीवन पद्धति हुनु पर्यो। त्यो खालको जीवन पद्धति भएकोलाई एउटा राष्ट्र भन्छ। त्यस कारण अब यहाँ चाहिँ महेन्द्र र पृथ्वीनारायण शाहले भनेको जस्तो चाहिँ एउटै राष्ट्रको चाहिँ अवधारणा हामी स्वीकार्न सक्दैनौँ। खस भाषा बोल्ने,
हिन्दू धर्म मान्ने दौरासुरुवाल लाउने मात्र चाहिँ यहाँ राष्ट्रको रूपमा परिभाषित गर्न पाइँदैन। त्यसकारणले चाहिँ यहाँ चाहिँ धोती लाउने राष्ट्र छ, बक्कु लाउने राष्ट्र छ। अघि नै मैले भने यहाँ चाहिँ लिम्बूदेखि लिएर चाहिँ यो प्रकारको चाहिँ के अरे राष्ट्रियताको हामीले कुरा उठायौँ। त्यसकारण हामीले अब चाहिँ के भन्यौँ भने नेपाल चाहिँ प्लुरल नेसन्सको कुरा हो, देश एउटा हो होइन, बहु राष्ट्रिय देश नेपाल हो। देश हाम्रो नेपाल हो, तर यहाँ फरक राष्ट्रियता भएका मानिसहरू एकभन्दा बढी छ। त्यसकारणले एकभन्दा बढी हुनु बहु त्यसपछि राष्ट्र भनेको अघि नै मैले भने एउटै भाषा, धर्म, संस्कृति र ऐतिहासिक थलोमा बाँधेको जाति समुदायलाई चाहिँ के अरे राजनीतिक भाषामा र के अरे यो विभिन्न नेपाली र अङ्ग्रेजी शब्दकोश तपाईँले हेर्नुभयो भने तिनीहरूलाई चाहिँ नेपालीमा राष्ट्र अथवा जाति, अङ्ग्रेजीमा चाहिँ नेसन भन्ने चलन गरेको छ। त्यसकारणले चाहिँ यो लिम्बू भनेको चाहिँ कुनै जात प्रथा होइन। लिम्बू भनेको चाहिँ त्यो एउटा राष्ट्र हो, किन उसको आफ्नो भाषा छ, उसको आफ्नो लिपि छ, उसको आफ्नो छुट्टै प्रकारको धर्म संस्कृति छ, उसको आफ्नो छुट्टै जीवन पद्धति छ, उनीहरूको आफ्नै एउटा चाहिँ भूगोल छ, अथाह थलो छ। त्यही कारण त्यसलाई एउटा राष्ट्रको रूपमा किराँती त्यही ढङ्गले हो, शेर्पाहरू पनि त्यही ढङ्गले हो। त्यही कारण अब हामीले चाहिँ अलिकति फरक के हुनुपर्छ भने देश भन्नाले भूगोलको सीमाले बाँधेको एउटा देश, त्यो सिमानालाई देश भन्छ। जस्तै हिजो एक कालखण्डमा जति बेला हाम्रा चाहिँ ग्रेटर नेपाल थियो, हामी के अरे टिस्टादेखि चाहिँ पश्चिम किला काँगडासम्म चाहिँ त्यसलाई हामी नेपाल भन्थ्यौँ। अब अहिले त्यो सिमाना खुम्चिँदै आएर पश्चिममा महाकाली, पूर्वमा मेची, त्यसलाई हामी एउटा देश भन्छौँ। त्यस कारणले देश चाहिँ नि भौगोलिक सिमाना हो। अब चाहिँ स्टेट भनेको चाहिँ त्यो देश सञ्चालन गर्नको लागि राजनीतिक व्यवस्थाले ल्याउने संयन्त्रहरू हुन्। जस्तै कार्यपालिका, न्यायपालिकाहरू होइन, सेनाहरू, प्रहरीहरू, ती राज्य के अरे सञ्चालनका संयन्त्रहरूलाई चाहिँ स्टेट भन्छ। अनि त्यसपछि अब नेसन्स, राष्ट्र भनेको चाहिँ अघि मैले भने जस्तै गरेर एउटै भाषा, धर्म, संस्कृति भएका यो मानिसहरूलाई चाहिँ राष्ट्रियता भन्ने र यस्तो खालको चाहिँ राष्ट्रियता भएका जाति समुदाय नेपालमा एकभन्दा बढी भएको हुँदा यसलाई हामीले बहुराष्ट्रियताको हामीले कुरा गर्यौँ। र अहिले चाहिँ के अरे हामीले चाहिँ यहाँ पटक चाहिँ उठाउने गरेको पनि कुरा के हो कि नेपालमा जबसम्म हाम्रो आन्तरिक राष्ट्रियता, राष्ट्रिय एकता अथवा राष्ट्रियता बलियो हुन्न तबसम्म हामी बाह्य शक्तिसँग हामी लड्न सक्दैनौँ भनेर हामीले पटक भन्दै गरेका थियौँ। आज इतिहासमा पहिलो पटक होइन, एउटा राष्ट्र सङ्कटको घडीमा यहाँ नेपालमा भएका ती सम्पूर्ण आन्तरिक राष्ट्रिय शक्तिहरूको बिचमा एउटा एकढिक्का, एउटा एकता कायम भएको छ, जसको कारण भारतले अतिक्रमण गरेको भूमि फर्काउनको लागि एउटा हाम्रो आफ्नो चाहिँ दावा प्रमाणित गर्नलाई संविधानमा ल्याएको नक्सामा कसैले पनि विमति नराखिकन सर्वसम्मत पारित गर्यो। यो भनेको चाहिँ आन्तरिक राष्ट्रियताको अथवा बहुराष्ट्रियता बिचको चाहिँ एकता हो। त्यसकारण यस्तो एकताले मात्रै बाह्य शक्तिसँग हामी लड्न सक्छौँ। खस भाषामा उखान छ होइन, अथवा हिन्दी भाषामा उखान छ, दाजुभाइ फुटे होइन, भाइ फुटे गवार लुटे होइन। दाजुभाइको बिचमा झगडा भएपछि अरूले त फाइदा लुट्छ। त्यस कारणले आज हामी माथि फाइदा कसैले पनि हामीलाई चाहिँ छुन नसक्नुको मूल कारण आज हामी राष्ट्रियताको सन्दर्भमा होइन, एउटा राष्ट्र स्वाधीनताको सन्दर्भमा हामी सबै एकढिक्का भयौँ। न त हामी पार्टीमा विभाजित भयौँ, न त हामी जातिमा विभाजित भयौँ, र सबैले एकढिक्का चाहिँ हामीले त्यसमा समर्थन गऱ्यौँ। जसको आधारमा आज एउटा हाम्रो चाहिँ अतिक्रमित भूमि फर्काउनको लागि मूल पूर्वाधार भनेको आफ्नो दावा प्रमाणित गर्नु थियो। त दावा प्रमाणित गरेर यो चाहिँ देशको संविधान संशोधन गर्ने अधिकार अख्तियारी पाएको सदनबाट त्यो चाहिँ अनुमोदन भएर गइसकेको छ। र अब हाम्रो बिचमा चाहिँ अब अलिकति हाम्रो चाहिँ पार्टीका साथीहरूलाई पनि अलि अलिकति जानकारी चाहन्छ होला। हाम्रो पार्टी के अरे तत्कालीन चाहिँ राष्ट्रिय जनता पार्टी र तत्कालीन चाहिँ समाजवादी पार्टी नेपालको बिचमा आम नेपाली जनताको आकाङ्क्षा अनुसार चाहिँ एकीकरण भएको छ। र 45 दिन अगाडि हाम्रो निर्वाचन आयोगमा है हामी चाहिँ एकीकरण गर्न तयार छौँ भनेर एउटा हामीले चाहिँ एकीकरणको लागि निवेदन दियौँ। त्यसको 45 दिनमा उनीहरूले चाहिँ म्याद तोकेको थियो। 45 दिनमा त्यसो भए तिमीहरूको पार्टीको चाहिँ घोषणापत्र, पार्टीको चाहिँ के अरे विधान र पार्टीको पदाधिकारीहरू चाहिँ एउटा केन्द्रीय कार्य समितिको बैठकबाट अनुमोदन गरेर चाहिँ ल्याउनु भन्ने चाहिँ उनीहरूले दिएको चाहिँ निर्देशन अनुसार फेरि अर्को 45 दिनभित्र हाम्रो पार्टीले हाम्रो जनता समाजवादी पार्टीको घोषणापत्र, जनता समाजवादी पार्टीको विधान र जनता समाजवादी पार्टीको पदाधिकारीको एउटा नामहरू हामीले चाहिँ निर्वाचन आयोगमा दर्ता गर्यौँ। र अब 45 दिनमा हामीले सबै कागजातहरू हाम्रो ठिक छन् र कहीँबाट चाहिँ दाबी विरोध नआएको खण्डमा हामीले चाहिँ जनता समाजवादी पार्टी
दलको चाहिँ प्रमाणपत्र हामीले पाउनेछौँ। तर यता बाहिर के अरे निर्वाचन आयोगमा त्यो व्यवस्था छ भने संसदीय दलमा चाहिँ जबसम्म चाहिँ निर्वाचन आयोगले तपाईँलाई प्रमाणपत्र दिन्न तबसम्म त्यो चाहिँ संसदीय दलमा चाहिँ त्यो दर्ता गर्न पाइँदैन। त्यसकारण अहिले पनि संसदीय दलभित्र चाहिँ जनता समाजवादी पार्टीको संसदीय दल नभएर समाजवादी पार्टी नेपालको छुट्टै नै संसदीय दल र यता चाहिँ जनता समाजवादी पार्टीको छुट्टै संसदीय दल भएको नाताले नै हिजो चाहिँ लक्ष्मणलाल कर्ण र के अरे राजेन्द्र श्रेष्ठले के अरे सहमति पत्रमा चाहिँ संशोधनमा सहमति जनाउने काम उहाँहरूबाट भयो। र अहिले पछिल्लो अवस्थामा राजेन्द्र महतोले चाहिँ जनता समाज के अरे राष्ट्रिय जनता पार्टी र राजापा राष्ट्रिय जनता पार्टी र यता चाहिँ हाम्रो उपेन्द्र यादवज्यूले चाहिँ समाजवादी पार्टीको तर्फबाट चाहिँ हिजो चाहिँ उसमा मञ्चमा चाहिँ उहाँहरूले आफ्नो व्यक्ति दिएको। त्यही कारणले संसदीय दलमा चाहिँ हाम्रो चाहिँ पार्टी अहिले पनि दुईटै नै छ, किन त्यसलाई वैधानिकता प्राप्त गर्न चाहिँ आजको 45 दिन लाग्छ। र हाम्रो चाहिँ यसपटक चाहिँ साथीहरूलाई अचम्म लाग्ला कि हाम्रो पार्टीको बिचमा एकीकरण हुँदाखेरि नेताहरूको चाहिँ व्यवस्थापन किन हुन सकेन भन्ने कुरा हो। अब निश्चित रूपमा पार्टी एकीकरणमा सबभन्दा पहिलो जटिल समस्या भनेको नीति सिद्धान्तमा सहमति हुने कुरा र नीति सिद्धान्तमा जब हाम्रो सहमति भइसकेपछि फेरि नेतागणहरू अथवा कार्यकर्ताहरूको समायोजन एउटा जटिल विषय हो। किन भन्दाखेरि त्यहाँ सबैका पृष्ठभूमिहरू सबैका अनुभवहरूलाई चाहिँ त्यहाँ मिलाएर लानुपर्ने हुन्छ। त्यही कारणले चाहिँ त्यो जटिल काम छिटो गर्दाखेरि चाहिँ धेरै बिग्रिन हुनाले कमसेकम 45 दिनको चाहिँ म्याद पनि सक्ने भएको हुनाले अहिले तत्काल हामी 5 जना नेताहरूलाई सहमति गराएर लैजाउँ, बाँकी फेरि हामी 45 दिनको म्यादभित्र मिलाउँला भन्ने चाहिँ एउटा चाहिँ के अरे सहमतिको आधारमा हामीले चाहिँ तत्काल केन्द्रीय कार्य समितिको अध्यक्षमा हाम्रो महन्तजी र हाम्रो उपेन्द्रजी, हाम्रो चाहिँ तत्काल समाजवादी पार्टीको तर्फबाट यता चाहिँ जनता समाजवादी पार्टीबाट महन्तजी र त्यसपछि अन्य 3 नेतालाई अहिले कुनै पोर्टफोलियोमा नराख्ने कमसेकम वरिष्ठ नेता भनेर 3 हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, अशोक राई र राजेन्द्र महतोलाई हामी लिएर जाउँ। र यहाँ कुरा के उठ्छ भन्दाखेरि पूर्व प्रधानमन्त्री चाहिँ डाक्टर बाबुराम भट्टराई चाहिँ किन चौथो ठाउँमा पुग्यो भन्ने कुरा चाहिँ धेरै चाहिँ सामाजिक सञ्जालमा उठ्यो र त्यसमा चाहिँ अब हाम्रो त्यो काम चाहिँ कसैले गरेको होइन, डाक्टर साहब आफैले गर्नुभएको। त्यो किन गर्नुभयो भने अलिकति चाहिँ के अरे पदीय व्यवस्थापन गर्नमा अलिकति समस्या पैदा होला जस्तो भइसकेपछि अनि डाक्टर साहबले के भन्नुभयो भने हामी पदको लागि चाहिँ आएको हो भनेदेखि किन हामी आफ्नो पार्टी छोड्ने, मैले माओवादी नछोड्दा म त्यहीँभित्र चाहिँ कुनै ठाउँमा पुगिहाल्थेँ, अशोकले चाहिँ के अरे एमाले नछोड्दा पुगिहाल्थ्यो, उपेन्द्रजी नछोड्दा पुग्थ्यो नि त। हामीले पदको लागि त यो पार्टी चाहिँ छोडेर आएको होइन, हामी त मुद्दाको लागि आएको हो। त अब हाम्रो बिचमा चाहिँ मुद्दामा एकता भइसकेपछि यो पद भनेको त्यस्तो ठुलो कुरा होइन। ल अहिले तत्काललाई चाहिँ कमसेकम मार्ग प्रशस्त गर्नलाई म चाहिँ आफै पनि 3 नम्बर पनि होइन, म 4 नम्बरमा बस्छु भने उहाँले आफ्नो नामले के 4 नम्बर राख्यो। यद्यपि भोलि चाहिँ पोर्टफोलियोको आधारमा मलाई पूर्ण विश्वास छ, पार्टीले निर्णय गर्दा बाँकी छ, तर म पूर्ण विश्वास छ कि हाम्रो पहिलो नेता महन्त ठाकुर, दोस्रोमा हाम्रा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनेछ भन्ने कुरा म पूर्ण चाहिँ विश्वास गर्छु। यद्यपि पार्टीले यसमा चाहिँ निर्णय गर्न बाँकी छ। यसको अलावा हाम्रो पार्टीले यो दुईटा दलको बिचको सहमतिमा 51वटा चाहिँ केन्द्रीय कार्य सम्पादन समिति, अब कार्यकारिणी समिति, एक्जिक्युटिभ चाहिँ कमिटी चाहिँ हामीले गर्न। त्यो एक्जिक्युटिभ कमिटी भन्दाखेरि तपाईँले नबुझ्दा होला, त्यो भनेको पार्टीका अध्यक्षदेखि लिएर कोषाध्यक्षसम्म पदाधिकारीको चाहिँ समिति हो। हिजो चाहिँ त्यो ढङ्गको चाहिँ उसको संरचना थियो, अहिले यसलाई चाहिँ केन्द्रीय कार्यकारिणी समिति, केन्द्रीय सेन्ट्रल एक्जिक्युटिभ कमिटी भनेर हामीले राखेको थियो। त्यसमा चाहिँ 51 सदस्य हुने भयो। 25 चाहिँ समाजवादी पार्टीको तर्फबाट, 26 चाहिँ के अरे जनता समाजवादी पार्टीको राजापा के अरे राष्ट्रिय जनता पार्टीको तर्फबाट चाहिँ गरेर चाहिँ 51 सदस्य चाहिँ सेन्ट्रल एक्जिक्युटिभ कमिटी गठन हुने भयो। 7 चाहिँ केन्द्रीय कार्य समिति गठन हुने भयो। दुवै पार्टीका जति केन्द्रीय कार्य समिति छ ती सदस्यहरूलाई चाहिँ त्यहाँ लगेको छ र त्यसको अलावा सङ्घीय परिषद गठन गर्न चाहिँ बाँकी छ, त्यसको सङ्ख्या पनि तोक्न चाहिँ बाँकी छ। र अब म के भन्न चाहन्छु भने मित्रहरू, हामी एउटा चाहिँ चेतनशील प्राणी हो र अब हिजो हामीहरू चाहिँ कहीँ भनौँ न एउटा नयाँ ठाउँमा जाँदाखेरि आफूलाई चिया खानु पर्यो अथवा कुनै खानेकुरा अथवा मोमो खानु पर्यो भने कमसेकम हामी अध्ययन अनुसन्धान गर्छ कुन चाहिँ ठाउँमा मिठो चिया पाउँछ, कुन ठाउँमा स्वादिष्ट मोमो, सफा मोमो अनि सस्तो मोमो पाउँछ भने हामी चाहिँ 1-2 अध्ययन अनुसन्धान
हेलो हेलो सुनिँदैछ हजुर सुनिँदैछ एकदम राम्रो त्यसैले चाहिँ हामी अध्ययन अनुसन्धान गरेर हामी जान्छौँ। त अब के अरे इजरायलमा रहेका साथीहरू होला, मलाई तपाईँ लिमान जाने कार्यकर्ता होला तपाईँहरू जाने फेरि किराँत होला, तपाईँ कुनै न कुनै जाने पहिचानसँग जोडेका जातीय समुदायहरू होला। तर अब राजनीतिक पार्टीमा प्रवेश गर्नु चाहिँ तपाईँहरू मान्नुहुन्न, यो चाहिँ मेरो बुझाइ हो। किनभने हामीमा एउटा के अरे विचार छ भने यो राजनीति गर्ने मान्छे गति हो भने म राजनीति नगरे पनि म सबैको प्रिय हो। यो मान्छे त कुनै राजनीतिक पार्टीमा झन् सबले चाहिँ के अरे माया गर्छ भन्ने टालले चाहिँ त्यो ढङ्गले रहनु। किन भन्दाखेरि म के भन्छु भन्दाखेरि उहिले बुढोपाकाले भन्थ्यो के त हो, मैले पटक पटक भन्ने गरेको छु, पढाइ बिग्रियो भने 1 वर्ष फेल हुने हो, व्यापार बिग्रियो भने 1 वर्ष नोक्सान हुने हो, होइन, खेती बिग्रियो भने 1 वर्ष खान नपाउने हो। तर राजनीतिक बिग्रियो भने 400 वर्ष दुःख पाउँछ भन्ने बुढापाकाको भनाइ छ कि। त्यस कारणले तपाईँको जीवनलाई नियन्त्रण गर्ने राजनीतिक व्यवस्थाप्रति तपाईँको इच्छा छैन भने त्यो चाहिँ अन्यथा हुन्छ। तपाईँ आज राजनीतिक व्यवस्थाकै कारण आफ्नो मातृभूमि र आफ्नो परिवारलाई छोडेर तपाईँ चाहिँ एउटा पराय भूमिमा बाध्यतावश चाहिँ रोजगारी के अरे लिनुपर्ने अवस्था छ। तपाईँलाई कमसेकम ज्ञान त हुनु पर्यो कुन कुन पार्टीको हविगतले गर्दाखेरि यो देश आत्मनिर्भर हुनको लागि विदेशी राष्ट्रहरूको अनुदानमा खोलेका जुट मिल्स के अरे रघुपति जुट मिल्सदेखि लिएर सिमेन्ट कारखानादेखि लिएर छाला जुत्ता कारखानादेखि लिएर यी सबै चिजहरू चाहिँ कसको चाहिँ कार्यकालमा अन्त भएर यसको लागि जिम्मेवारी पार्टीको हो। अनि जिम्मेवारी पार्टी चाहिँ नि थाहा पाउने अनि फेरि भोलि भोट हाल्ने बेलामा त मेरो त काका चाहिँ नि एमाले, मेरो त के अरे काङ्ग्रेसको मेरो चाहिँ मामा त मेरो उस अरे, म त नाति पनातिसम्म म एमाले, अनि खानु पिउनु केही छैन, केपी ओली गाउँमा आयो के छ कमरेड भनेर चाहिँ ढाडमा दाब दिएपछि ओहो हेर तँलाई त केपी ओलीले ढाडमा त दाब दिएको देखिस्, केपी ओली त्यसको घरमा आएर सुतेको देखिस्, होइन, देउबा त देख्यो, उसले देउबाले उसको बाउको नाम पुकारेर बोलाउँदै थियो। त्यतिको भरमा काङ्ग्रेसमा रहने र कम्युनिस्टमा रहने काम नगर्नु। अब तपाईँमा ज्ञान हुनु पर्यो कि कुन पार्टीको कारण देशको अर्थतन्त्र हामीसँग स्वतन्त्र भएको फिलिपिन्स, हिजो मलाई थाहा छ म कुनै बेलामा व्यापार गर्दाखेरि फिलिपिन्स होइन थाइल्यान्ड, म हिजो कुनै बेलामा व्यापार गर्दाखेरि म थाइल्यान्ड जाँदाखेरि नेपाली 1 रुपियाँ बराबर थाईको चाहिँ 2 भाट पाउँथ्यो। अहिले स्थिति ठ्याक्क उल्टो भएको छ, उता थाईको चाहिँ 1 भाट बराबर हाम्रो नेपालको 3 रुपियाँ कि 4 रुपियाँ। हाम्रो चाहिँ आर्थिक स्तर कस्तो ढङ्गले एभ्रिथिङ अरू हामीसँग स्वतन्त्र भएको मुलुकहरू कहाँ कहाँ पुगिसके। हामीसँग चाहिँ के अरे हवाई विमान चाहिँ किन्ने चाहिँ के अरे थाइल्यान्ड अहिले चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ के अरे बोइङ जेट जाने जम्बो जेट उडाउने बेलामा अहिले हाम्रो नेपाल चाहिँ भएको प्लेन सबै चाहिँ खाएर चाहिँ तपाईँ चाहिँ उहाँको अर्काको चाहिँ एयरलाइन्समा चाहिँ गाभिने बेला आइसक्यो। त्यस कारणले यस्तो चाहिँ देशको यस्तो अधोगति हुने काम कुन राज्य व्यवस्थाले गर्यो र कुन राजनीतिक पार्टीले गर्यो त्यो चेतनशील नागरिकले हेर्नुपर्ने हुन्छ। र त्यो हेरिसकेपछि अब तपाईँले के गर्नु भन्दाखेरि छान्नु पर्यो, होइन। अनि अघि नै मैले भने मेरो त काका चाहिँ एमाले, मेरो त बाजे चाहिँ काङ्ग्रेस भन्ने चाहिँ आधारमा त्यसो गर्नुभयो भने तपाईँको सन्ततिले, तपाईँ त विदेशमा भाष्य हो, तपाईँको शाखा सन्तानले अझै कति वर्ष त्यो विदेशमा भाषिने काम गर्नुहुन्न। त्यस कारण चाहिँ यस्तो खालको कमसेकम पहिचान त म त लिम्बान त मलाई मनपर्छ भन्ने अनि लिम्बान प्राप्ति गर्ने चाहिँ के अरे पार्टीमा तपाईँ नाम। अब मलाई भन्नुहोस् न, तपाईँहरू कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही माओवादी होला, त मलाई भन्नुहोस् त तपाईँ अब यहाँ अहिले मैले हाम्रो चाहिँ के भन्छ 2-3 जना हाम्रा चाहिँ के अरे नेवा चाहिँ महिलाहरू पनि देखाएको छु। एमालेको चाहिँ घोषणा पत्रमा नेवा प्रदेशको कल्पना गरेका छ, काङ्ग्रेसको घोषणा पत्रमा शेर्पा लुङको कुरा गरेका छ। त्यस कारणले चाहिँ पार्टीले लिने नीति भनेको के हो भनेको त्यसको घोषणा पत्रमा हो, घोषणा पत्रमा के लेखेको छैन। अनि उता मान्छेलाई दिग्भ्रमित बनाउनलाई एमालेका नेताहरू के भन्छ भने हामी पनि भोलि चाहिँ ताक पर्यो भने हामी पनि शेर्पा प्रदेश ल्याउँछौँ भन्ने। अब त्यो ल्याउनको लागि घोषणा पत्रमा हुनु पर्यो नि, घोषणा पत्रमा नभएको शेर्पा प्रदेश र लिम्बन उसले कहाँबाट ल्याउँछ। त्यस कारणले पार्टीको नीति सिद्धान्त बनेको घोषणा पत्र हो र घोषणा पत्र अध्ययन गरेर अब 1 कप चिया खान त हामी चाहिँ 2-3 वटा पसलमा यसो के छ बुझ्छौँ भने पार्टी छान्ने काममा तपाईँले गल्ती काम गर्नु भएन, होइन। अघि नै मैले भने नि
के भन्छ एउटा नेता चाहिँ गाउँमा आएर चाहिँ के अरे चाहिँ कुममा धाप मार्दैमा एउटा नेता आएर तपाईँ घरमा चिया खाँदैमा यो त मेरो महान पार्टी यो चाहिँ मेरो गौरवशाली पार्टी भन्न थाल्यो भने तपाईँ यो विदेशमा 50 लाख चाहिँ 80 लाख चाहिँ युवाहरू चाहिँ जुन अहिले विदेशी बाध्य छ उसलाई नेपाल प्रवेश गर्ने चाहिँ एउटा चाहिँ अख्तियारी पनि दिइराखेको छैन। यस्तो अवस्थामा चाहिँ तपाईँ हामीले चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गले म तमाम इजरायलमा रहनुभएका पहिचान पक्षधर संघीयताको पहिचान जनित संघीयताको पक्षधर के भन्छ गणतन्त्रको पक्षधर धर्मनिरपेक्ष देशमा हुनुपर्छ भन्ने मान्छे अथवा राज्यले कुनै धर्म मान्नुहुन्न व्यक्तिले कुनै धर्म मान्ने नमान्ने उसको स्वतन्त्र अधिकार हुनुपर्छ भन्ने व्यवस्थाको यस्तो खालको पक्षधर साथीहरू अब म चाहिँ पार्टीमा चाहिँ आउँदैन तर यो कुरा त मलाई मनपर्छ भन्न थाल्यो भने चाहिँ त्यो गलत हुन्छ। त्यसकारण तपाईँहरू सबलाई म जनता समाजवादी पार्टीको इन्चार्जको नाताले आज मैले दिल खोलेर तपाईँहरू सबलाई हाम्रो चाहिँ नेपाली समाजमा प्रवेशको लागि मैले एकदम विधिवत निमन्त्रणा दिएको छु र फेरि पनि जुम मार्फत तपाईँहरू सबलाई चाहिँ शपथ ग्रहण गर्ने अवसर मैले प्राप्त गरून् भन्ने पनि मैले भगवानसँग मैले प्रार्थना गर्दछु। अब कतिजनाले के भन्छ भन्दाखेरि यो जनता समाजवादी पार्टी भनेको मधेसवादी दल हो भनेर चाहिँ भन्ने गरेको छ। अब हाम्रो नेताहरू पनि हाम्रो कार्यकर्ताहरू पनि पार्टीको नीति सिद्धान्तको अध्ययन अलिक कम गर्ने अनि अर्काले आरोप थापेपछि त्यो प्रतिवाद गर्न नसक्ने अनि टाउको हल्लाएर यसो गरिदिएपछि त अनि कुरा त बिग्रिन्छ। हिजो के अरे तपाईँलाई थाहा छ हिजो हामीलाई मधेसवादी दल राष्ट्रवादी दल भनेर त्यत्रो भनिरहँदाखेरि हिजो संसदमा हाम्रा आदरणीय नेता राजेन्द्र महतो र उपेन्द्र यादवले दिएको वक्तव्यपछि आम नेपाली जनताले को आँखा छ्याङ्ग खोलेको छ कि यो देशमा राष्ट्रघाती को रहेछ र राष्ट्रवादी को रहेछ भन्ने कुरा हिजोदेखि छर्लङ्ग भएको छ। त्यस कारणले तपाईँहरू इजरायलमा रहनुहुन्छ, तपाईँहरू इजरायलमा बस्यो त्यहाँ सुन्दर योजना तामाङ पनि होइन, तपाईँ त्यही नै उपेन्द्र यादव भनेको तपाईँ हो, बाबुराम भट्टराई भनेको तपाईँ हो। तपाईँले पार्टीको नीति सिद्धान्तमाथि कसैले चाहिँ खण्डन गर्छ भने त्यसको प्रतिवाद गर्ने क्षमता तपाईँले त्यहाँ विकास गर्नुपर्छ। तपाईँ त्यहाँ कसैले प्रतिवाद गर्यो कसैले खण्डन आरोप लगायो प्रतिवाद गर्न सकेन अब म बाबुराम र उपेन्द्र ल्याउँछु भनेर हुन्छ? त्यहाँ त तत्काल नाउ एन्ड देन तपाईँले प्रतिवाद गर्नु पर्यो। त्यही कारण प्रत्येक कार्यकर्ताहरूले आफू सुसज्जित आफू प्रशिक्षित हुनुपर्छ। पार्टीको विधान र पार्टीको घोषणापत्रहरू अध्ययन गर्नुहोस्। यदि तपाईँहरूलाई कुनै कुराहरू अस्पष्ट भयो बुझ्न सकेन भने त्यो कुरा तपाईँले माथि सोध्नुहोस्, हामी त्यो प्रश्न पार्नेछौँ। तर प्रत्येक कुराहरू पार्टीको नीति सिद्धान्त तपाईँले बुझ्नुपर्छ। तपाईँले किन बुझ्नुपर्छ भन्दाखेरि त्यहाँ जनताको बिचमा पुग्ने इजरायलमा बस्ने नेपालीको बिचमा पुग्ने भनेको तपाईँहरू नै हो। जबसम्म तपाईँहरूले इजरायलमा बस्ने नेपालीहरूको बिचमा पार्टीको नीति सिद्धान्त बुझाउनुहुन्न र पार्टीको नीति सिद्धान्त इजरायलमा बस्ने नेपालीले बुझिसकेपछि त्यहाँ एउटा शक्ति पैदा हुन्छ। जनताले नबुझेको पार्टी नीति सिद्धान्तले एउटा शक्ति पैदा गर्न सक्दैन। त्यही कारण पहिलो आफू बुझ्नु पर्यो, आफूले बुझेपछि जनतालाई बुझाउनु पर्यो। जनता जब पार्टीको नीति सिद्धान्त बुझेर पार्टीमा गोलबन्द हुन्छ त्यो एउटा राजनीतिक शक्तिको रूपमा चाहिँ विकास हुन्छ। त्यस कारणले त्यो ढङ्गले तपाईँलाई अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब हामीलाई किन मधेसवादी दलको नेता मधेसी नेता भनेको हो भन्दाखेरि अब मधेसवादी दल भनेर किन भनेको भन्दाखेरि मानिसको अनुहार वर्ण भनेको अनुहार हेरेर उसले लगाउने धोती र चाहिँ के अरे कुर्ता हेरेर अनि उसले मधेसी जनताको मुक्तिको आवाज उठाउँदाखेरि उसलाई मधेसवादी दल बनेको हामीले बुझेको। त्यही आरोपको चाहिँ मूल आधार भनेको ऊ अन्य कालो वर्णको भयो, उसको पोसाक धोती र चाहिँ कुर्ता लगाउने भयो, उसले चाहिँ जय मधेस र मधेसको मुक्तिको उसले कल्पना गर्ने भयो। त्यसपछि अनुहार र वर्ण र पोसाक हेर्ने हो भने एमालेको नेता र काङ्ग्रेसको नेतालाई बाहुनवादी पार्टी बन्नु पर्यो। किनभने अनुहार अधिकतम नाकचुच्चे हुन्छ, लाउने दौरा सुरुवाल टोपी हो अनि उसले चाहिँ उठाउने मुद्दा भनेको उच्च जातीय अहङ्कारवाद, उच्च भाषिक अहङ्कारवाद अनि उच्च धार्मिक अहङ्कारवादको कुरा गर्ने हो। त्यस कारणले अब हामीले काङ्ग्रेस र एमालेलाई बाहुनवादी पार्टी भन्नु त पर्ने हुन्छ। अब हामीलाई चाहिँ मधेसवादी दल भन्छ भने हामीले त्यो आधारमा उनीहरू त्यो भन्नुपर्ने स्थिति आउँछ। त्यस कारणले तर त्यस्तो होइन। मैले अघि नै उहाँ हाम्रा दुईटा नेता गर्नलाई भने हामीले आरोप प्रत्यारोप गर्दा पनि यथार्थप्रक ढङ्गले तथ्यमा आधारित हामीले चाहिँ भोलि जनताले चाहिँ हेर्दा पनि त्यो वस्तुगत चाहिँ विश्लेषण होस् भन्ने म चाहन्छु।
त्यस कारणले अशोक राईले हिजो सङ्घीय समाजवादी खोल्दाखेरि जनजातिको पार्टी, उपेन्द्रले खोल्दाखेरि मधेसको पार्टी, अनि बाबुराम पनि यो पार्टीमा आउँदाखेरि मधेसी जनजातिको दलाल भन्ने खालको संकीर्ण विचारले हामी कहीँ पुग्न सक्दैनौँ। यस्तो संकीर्ण राजनीतिक विश्लेषण त्यो पूर्वाग्रही हो, त्यो ढङ्गले हामी गर्नुहुन्न। त्यस कारणले तपाईँ हामी सबैले बुझ्नुपर्ने के हो भन्दाखेरि अघि नै मैले भने जनता समाजवादी पार्टी नेपालको समाजमा आधारित एउटा समावेशी पार्टी हो। यहाँ खस आर्यदेखि लिएर या जनजातिदेखि लिएर या मधेसीदेखि लिएर या दलित मुस्लिमदेखि लिएर सबैको समान प्रतिनिधित्व र समान अधिकार प्राप्त भएको चाहिँ यो उसो। र यो पार्टी भोलि साँच्चै एउटा राजनीतिक शक्तिको रूपमा यदि सदनमा उपस्थित रह्यो भने योले चाहिँ सम्बोधन गर्ने मुद्दा पनि त्यही हो। सबैजना जातिहरूको मुक्तिको कल्पना यसले गरेको छ। त्यसको लागि एउटा राजनीतिक चाहिँ मार्गचित्र पनि यसले चाहिँ कोरेको छ, सिद्धान्त निकालेको छ। त्यो सिद्धान्तको आधारमा चाहिँ यो अगाडि बढ्छ भन्न म चाहन्छु। अब के भन्छ यो अलिकति चाहिँ अब यो अहिलेको वर्तमान सन्दर्भमा कुरा गरौँ कि सरिता गिरीको बारेमा अघि धेरै साथीहरूले कुरा राख्नुभयो। अब सरिता गिरीको के कुरामा हाम्रो पार्टीले उसलाई कारबाही गर्यो भन्ने प्रश्नहरू उठ्न सक्छ। सरिता गिरीलाई जुन सदनमा उसले हिन्दी भाषा बोल्यो त्यसको कारण सरिता गिरीमाथि कारबाही भएको होइन। सरिता गिरीले सदनमा हिन्दी बोल्नुको मूल कारण के हो भन्दाखेरि हिजो पञ्चायत कालमा पो त्यो सदन शेर्पाले पनि, थारूले पनि, के भन्छ मगरले पनि, राईले पनि, लिम्बूले पनि त्यही खस भाषाभन्दा अरू भाषा प्रयोग गर्न पाउँदैन। पोसाक पनि दौरा सुरुवाल टोपी नलागे लाउनु पर्यो। हाम्रो लामालाई नेपालको नागरिकता लिनु पर्यो भने टोपी लगाएर, उसको टाउकोमा हामीले त हात राख्न मिल्दैन, त्यस्तो लामाको टाउकोमा टोपी लगाएर नागरिकता लिनुपर्ने कस्तो खालको चाहिँ यो राज्य व्यवस्था थियो। त्यस कारण त्यो पञ्चायत कालको एकात्मक भाषा, धर्म, संस्कृति र पोसाक लगाउने त्यो सदन पनि होइन। त्यो यो गणतन्त्र राज्य व्यवस्थाको चाहिँ सदन हो। त्यो सदनमा सबैको भाषाको प्रयोग हुनुपर्छ। त्यो एकल भाषिक अधिकारको चाहिँ समाप्ति हुनुपर्छ भन्ने ढङ्गले नै सरिता गिरीले त्यहाँ चाहिँ हिन्दी भाषा बोल्यो। अब सरिता गिरीले हिन्दी भाषा बोल्दाखेरि प्रश्न के उठ्यो भन्दाखेरि त्यसो भए हिन्दी हाम्रो चाहिँ नेपालको चाहिँ मातृभाषा हो त भन्ने कुरा प्रश्न उठ्यो। त्यही कारण मैले चाहिँ हेरेँ संविधानको धारा 6 मा तपाईँले चाहिँ अहिले त्यो गुगलमा गएर पिडिएफ संविधान के अरे नेपालको संविधान 2072 पिडिएफ हान्यो भने त्यहाँ आउँछ। त्यो धारा 6 मा के लेखेको छ भन्दाखेरि नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू नेपालका राष्ट्रिय भाषा हुनेछन् भनेको छ। अब हिन्दी नेपालमा बोल्छ कि बोल्दैन जनगणना हेरे 2068 सालको जनगणना हेर्दाखेरि 76,900 मानिसले मेरो मातृभाषा हिन्दी भनेर लेखेको छ। अनि एक क्लासदेखि चाहिँ संस्कृत पढाउँछु भन्ने यो देशमा संस्कृत पढ्ने मान्छे, संस्कृत मातृभाषा चाहिँ कतिले बोल्दछ भने हेरेको 2000 मान्छेले मात्र संस्कृत भाषा मातृभाषाको रूपमा लेखेको। अनि 2000 बोल्ने संस्कृत भाषा एक क्लासदेखि पढाउने कुरा गर्ने, अनि 77,000 मान्छेले बोल्ने भाषा चाहिँ सदनमा प्रयोग गर्न पाउँदैन भन्नु यो बहुभाषिक नीतिको विपरीतका सरिता गिरीको यो बहुभाषिक नीतिको पक्षमा पार्टी पनि छौँ, म पनि छु। त्यसबाहेक सरिता गिरीले ऋषि धमलासँग दिएको अन्तर्वार्ता तपाईँहरूलाई कति सुन्नु भएको, मैले 45 मिनटको अन्तर्वार्ता 3 चोटि रिवाइन्ड गरेर मैले सुने, किन सर्वत्र प्रश्न उठ्यो। सरिता गिरीले त्यो अन्तर्वार्ताको मूल कुरो के भनेको थियो भन्दाखेरि यो देशको प्रत्येक शासकहरूले, त्यो हिजो राजा के भन्छ यो के भन्छ यो सुगौली सन्धिको गर्ने राजादेखि लिएर त्यसपछिका सबै राजाका सन्तानहरू र बौद्धले व्यवस्थाको यो प्रचण्डसम्म आउँदाखेरि सबै शासकहरूले आफ्नो सत्ताको आयु लम्ब्याउनका लागि छिमेकी मुलुक भारतलाई, चीनलाई चाहिँ रिजाउनुका लागि आफ्ना भूमिहरू अतिक्रमण गर्ने काम चाहिँ यही शासकहरूबाट भयो। हिजो सुगौली सन्धिले महाकाली नदी पूर्व नेपाल, महाकाली नदी शुद्ध पूर्व चाहिँ नेपाल, अनि महाकालीदेखि पश्चिम चाहिँ भारत भनेर सुगौली सन्धिले लेखेको छ। त त्यस्तो लेखेको सन्धि चाहिँ त्यो सुगौली सन्धिमा त्यो कुरा हुँदा हुँदै अनि महाकाली सन्धिमा चाहिँ के लेख्यो भन्दाखेरि महाकाली नदी चाहिँ भारत र नेपालको सिमाना हुने र त्यसको पानी पनि अधिकांश पानी चाहिँ आधी आधी हुने। अधिकांश भनेको
केही अंश त भारतको मात्र हुने भयो नि त त्यसमा त त्यो के अरे त्यो सन्धि त्यो महाकाली सन्धिमा त्यो अनि महाकाली सन्धिमा अर्को कुकरमा काम को गरेर के गर्नु भएको छ हाम्रो पौड्यालजी हुनुहुन्छ नि हाम्रो एमालेको के अरे हाम्रो नेता को हुनुहुन्छ त्यहाँ पौड्यालजी नै हुनुहुन्छ क्या उहाँको नाम के हो मैले ठ्याक्क 2 मिनट है तीर्थ गौतमजी सरी तीर्थ गौतमजीले बुझ्नु पर्यो के भन्दाखेरि र काङ्ग्रेसको हाम्रो चाहिँ अर्को के अरे जनसम्पर्कको चाहिँ खगेश्वरी अधिकारीजीले पनि बुझ्नु पर्ने कुरा के हो भन्दाखेरि तपाईहरुले नेताले के गर्यो भन्दाखेरि महाकाली सन्धिमा महाकाली नदीको मुहान नै पत्ता नलागिकन महाकाली सन्धिमा साइन गरिसकेपछि सन्धि गरेपछि अनि महाकाली नदीको मुहान कहाँ गएर पत्ता लगाउनु पर्यो यस्तो पनि काम हुन्छ कहीँ त्यस संसारमा र यता काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले महाकाली सन्धिमा साइन गर्ने अनि प्रतिपक्षकोमा रहेको केपी ओली माधव नेपाल इभन अहिलेको राष्ट्रपति के अरे विद्यादेवी भण्डारी र राप्रपाको चाहिँ जलस्रोत मन्त्री चाहिँ के अरे पशुपति शमशेरले त्यसमा हस्ताक्षर गरेछ अब भन्नुस् त देश बेचेर खाने सबै पहाडे दौरा सुरुवाल लाउने अनि मधेसी भोटे जनजातिहरूलाई चाहिँ नि दोषारोपण गर्ने अनि उखानको टुक्रा छ नि त धान खाने चाहिँ मुसा चोट पाउने भएको थियो र मलाई भनिदिनुस् मधेसी र जनजातिहरूले यो देशको कुन चाहिँ भूभाग बेचेर खाएको छ त त्यो त छैन नि त यो कुरा तपाईले पनि बोल्नु पर्यो त्यसकारणले हिजो राजेन्द्र महतो कति जने उसको अन्तरात्मादेखि आएको त्यो वेदना हो प्रत्येक चोटि राष्ट्रिय संकट जब उत्पन्न हुन्छ हामी मधेसी र जनजाति माथिको अग्नि परीक्षा बन्द गर्नु पर्यो यदि तिमीहरूले हामी माथि पटक पटक राष्ट्रिय संकटको घडीमा हामी माथि अग्नि परीक्षा गर्छ हाम्रो भावनामा चाहिँ चोट पुग्ने काम तिमीहरूले गर्छौ भने भोलि तिम्रो कुनै पनि राज्यको कुनै पनि सेनालाई त्यो विद्रोह रोक्न सक्दैन भने यो भन्दा चाहिँ डरलाग्दो कुरो के भन्न सक्छ त्यसकारणले यस्तो 120 जाति भएको मुलुकमा आन्तरिक राष्ट्रियताको एकतालाई बलियो बनाउनुको सट्टा त्यसलाई कमजोर बनाउनको लागि अघि हाम्रा चाहिँ मित्रले भनेको जस्तै एक अर्कालाई आरोप प्रत्यारोप गरेर हामीले केही कहाँ पुग्न सक्दैनौँ हाम्रा चाहिँ तीर्थ गौतमजी तपाईले यो फेसबुक आज यो जुममा त्यो प्रमाणको रूपमा तपाईं सबले लेखेर राख्नुहोस् आज अंकाजीले यो कुरा भन्दैछ तपाईको प्रधानमन्त्री केपी ओलीलाई नेपालको भूमि फर्काउनको लागि सहज बनाउनको लागि संविधानमा हाम्रा धेरै कुराहरू उल्लेख गर्नु पर्ने थियो यद्यपि राष्ट्रिय संकटको घडीमा यो कुरा नउठाउँ प्रधान विषय त राष्ट्रिय जोगाउनु पर्छ भनेर हामीले सही छाप गरेर दिएका छौँ अब यो सही छाप गरिदिएको चाहिँ आधारमा तत्काल भारतको समकक्षीहरूसँग वार्ता गरेर यो ल्याउनु पर्छ यदि यो ल्याउन सकेन भने केपी ओली र कम्युनिस्ट पार्टीको राजनीतिक मार्ग समाप्त हुन्छ किनभने यत्रो दलहरूले सहमति दिएको छ तर अब यहाँ केपी को षड्यन्त्रकारी कम्युनिस्ट पार्टीको षड्यन्त्र कहाँ सुरु हो भन्दाखेरि यता नक्सा जारी गरिसकेपछि प्रमाण जुटाउन विज्ञ टोली गठन रहेछ प्रमाण जुटाउन विज्ञ टोली हिजो अस्ति गठन गरेर त्यो प्रमाणको आधारमा नक्सा संशोधन गर्नुपर्नेमा अहिले नक्सा पारित गरेर विज्ञ टोली गठन गर्ने भोलि त्यो विज्ञ टोलीले तपाईले पास गरेर नक्साको प्रमाण पुग्दैन भने के फेरि त्यो नक्सा फिर्ता गर्ने कि केपी ओलीले भूमि फर्काउन सक्दैन अनि यता प्रमाण चाहिँ जुटेन भनेर चाहिँ अर्को 1 वर्ष 2 वर्ष चाहिँ लम्बाइ राख्ने अनि वार्ता पनि नगर्ने अनि भूमि पनि नफर्काउने अनि आफू पनि चट हुन्छ कि प्रधानमन्त्री चट हुन्छ त्यसपछि पुरै खत्तम आफ्नो सत्ता लम्ब्याउने षड्यन्त्रको रूपमा यो विज्ञ टोली ल्याएर यो त्यसैले हामी के भन्छौँ भने विज्ञ टोली हटाउनुपर्छ तत्काल विज्ञ टोली भङ्ग हुनुपर्छ किनभने भूमि सुधार मन्त्रालयले यसको बारेमा यथेष्ट कुरा गरेको छ त्यसकारणले सरिता गिरीको भनाइ के हो भन्दाखेरि यो देशको शासकले देश बेच्ने अनि हामी माथि आरोप ल्याउने काम गर्यो सरिता गिरीले त्यहाँ त्यो के अरे हाम्रो ऋषि धमालाको कुरामा के भन्यो भन्दाखेरि उले धेरै मार्मिक एउटा चाहिँ एका दुईवटा चाहिँ कुरा पोइन्टहरू त्यहाँ उठाएका छ जुन कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु जस्तै उले के भन्यो भन्दाखेरि राजा महेन्द्रले त्यहाँ चाहिँ कालापानीमा भारतीय सेना राख्ने अख्तियारी दिएको रहेछ
किन दिएको रहेछ भन्दाखेरि त्यति बेला चीनले तिब्बतमा आक्रमण गरेको, चीनको आक्रमण नेपालमा आउन सक्ने भएको हुनाले उसले हिमाली क्षेत्रमा पुरा सेना तैनात गरे। त्यो सेना तैनात गरे जब चीनको चाहिँ त्यो खतरा अन्त भए तापनि उसलाई शङ्का भएकोले त्यो काला पानीमा कमसे कम चाहिँ त्यो चेकपोस्टै राख्ने अधिकार चाहिँ महेन्द्रले दियो भन्ने कुरा छ। अब सुगौली सन्धि तपाईँलाई थाहा छ, शेखर उपाध्याय भन्ने काभ्रेको बाहुनले यो चाहिँ सुगौली सन्धि नगरे पनि नेपालमा राजा समाप्त हुन्छ भन्ने षड्यन्त्रकारी ढङ्गले कति करोड चाहिँ नि खाएर सुगौली सन्धिमा हस्ताक्षर गरे, पश्चिमको चाहिँ पूर्वको टिस्टा र केला काँगडा हाम्रो समाप्त गरे। त्यसकारण सरिता गिरीको ती कुराहरूप्रति हाम्रो आपत्ति होइन। सरिता गिरीलाई त्यसो भए कारवाही किन गरे त? बहुभाषिक नीतिमा नि आपत्ति रहेन, ऋषि धमालाको अन्तर्वार्तामा आपत्ति रहेन। सरिता गिरीले कहाँ हो भन्दाखेरि सरिता गिरीलाई हामीले केमा कारवाही गर्यो भन्दाखेरि हाम्रो पार्टीले उसलाई भनेको थियो एउटा राष्ट्रिय सङ्कटको घडीमा राष्ट्रियताको भावना चाहिँ ओतप्रोत भएको बेलामा यो नक्सालाई हामीले बिना शर्त यसलाई पास गर्नुपर्छ भन्दाखेरि सरिता गिरीले के भन्यो भन्दाखेरि होइन, यो नक्सा पास गर्नुहुन्न, प्रमाण जुटाउनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, कारण म यो नक्सा पासको विरुद्धमा संशोधन प्रस्ताव हाल्छु भनेपछि हाम्रो पार्टीले उसलाई निर्देशन दियो संशोधन प्रस्ताव फिर्ता लिऊ भनेर। उसले फिर्ता लिन मानेन। नमानेपछि त्यसपछि पार्टीले उसलाई पार्टीको व्हिप र निर्देशन विपरीत नक्सा संशोधनको विरुद्धमा अर्को संशोधन प्रस्ताव राखेकोले उसलाई चाहिँ नै अहिले कारवाही गर्ने भन्ने चेतावनी पत्र संसदीय दलबाट गएको छ। त्यो पनि तत्कालीन चाहिँ समाजवादी पार्टी नेपालको सङ्घीय संसदीय दलबाट। अब यता चाहिँ के कारवाही रहने भन्ने कुरामा चाहिँ अहिले पनि हाम्रा अध्यक्ष उपेन्द्रजी तराईमा भएको र हाम्रो डाक्टर बाबुराम भट्टराईजी उता चाहिँ गोर्खातिर भएको हुनाले यसको बारेमा निर्णय लिन सकेको छैन। तैपनि अब संविधानको चाहिँ नियमावलीमा संविधानमा के छ, संसद उसको नियमावलीमा के भन्दै लेखेको छ भन्दाखेरि यदि कुनै व्यक्तिले स्वेच्छाले पार्टीबाट राजीनामा दिएको खण्डमा समानुपातिकको आधारमा भएका माननीयहरू त्यो स्वतः खारिज हुन्छन्। तर अब यता हामीले चाहिँ उसलाई पार्टीबाट सदस्यबाट निष्कासित गर्यो, उसले चाहिँ पार्टी छोड्छु भनेन भने चाहिँ के हुन्छ भन्ने फेरि अर्को समस्या खडा हुनु छ। तैपनि आम पार्टी कार्यकर्ता र नेताहरूको भावना के छ भन्दाखेरि सरिता गिरीले असाध्य पार्टीको हुई विपरीत सिङ्गो पार्टीलाई नै बदनाम गराउने मनसाले यो प्रकारको निर्णय गर्नु गलत हो र सरिता गिरीलाई कारवाही नगरेको खण्डमा त्यसको चाहिँ नि के अरे आरोप पार्टीमाथि लाग्न सक्छ। त्यस कारणले उसको चाहिँ साधारण सदस्य समेत नहराउने गरेर पार्टीबाट निलम्बन गर्नुपर्छ भन्ने चाहिँ आम चाहिँ के अरे पार्टी र आम चाहिँ नेपाली जनताको पनि चाहना त्यही छ। त्यस कारणले चाहिँ अहिले पार्टीले निर्णय नगर्दा पनि पार्टीले त्यो प्रकारको दबाब चाहिँ छ भन्न म चाहन्छु। अब के अरे हाम्रा के अरे अतिथिहरूले बोल्नुभएको म धेरै लामो चाहिँ टिक्का टिप्पणी त्यसको चाहिँ प्रतिवाद म गर्न सक्दिनँ। अघि मैले नै भने हामीले चाहिँ यो नेपाल अघोषित रूपमा चाहिँ जुन प्रकारको पृथ्वीनारायण शाहको राज्य एकीकरणपछि अघोषित एउटा उपनिवेश थियो, भाषिक रूपमा चाहिँ खस पर्वतीय भाषाको उपनिवेश, जातीय रूपमा पहाडी ब्राह्मणको उपनिवेश र के अरे धार्मिक रूपमा चाहिँ हिन्दू धर्मको उपनिवेशको चाहिँ अन्तको लागि हामीले यो चाहिँ संहितालाई हामीले कुरा उठाएका हौँ र निश्चित रूपमा हामी जातको आधारमा चाहिँ हामी यो कुरा उठाउन खोजेको होइनौँ। मैले पटक पटक भन्ने गरेको छु, हाम्रो नेपालको होइन पहाडी ब्राह्मणहरू खस आर्यहरू उनीहरूको राजनीतिक चेतना र उनीहरूको राजनीतिक विकासहरू यति माथि छ कि उनीहरूको लेभल यहाँ छ, त्यसको अनुपातमा अरू मानिसहरूको लेभल यहाँ छ। तर अब हामी चाहिँ के गर्दैछौँ भनेको यो खस आर्य बाहुनहरूको लेभललाई यसरी उँधो खिचेर हाम्रो छेउमा ल्याउँ भन्ने होइन। उहाँहरू त्यही राखिराखोस्, उहाँहरू यहाँ पुग्न हाम्रो लागि खुसीको कुरा हो। अब हामी पनि बिस्तारै त्यो लेभल चाहिँ बराबरी बनाउँ भन्दा ए त मेरो छेउमा आउने साला जातिवादी त विघटनकारी भनेर गाली गर्न पाउँछ? यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। हामी खस ब्राह्मणहरूको उचाइ राजनीतिक उचाइलाई घटाएर हाम्रो राजनीतिक उचाइ चाहिँ बराबर ल्याउने होइन कि उनीहरूको उचाइ यहाँ राख्ने र हाम्रो पनि राजनीतिक उचाइ बढाएर समानता ल्याउने कुरा हो। हामीले हिन्दू धर्म संस्कृतिको सभ्यतालाई हामी कुनै पनि हालतमा आलोचना गर्दैनौँ। त्यो सभ्यताको उचाइ यहाँ छ, तर हाम्रा धर्म संस्कृतिको सभ्यताको उचाइ नेपालको राज्यमा यहाँ छ।
अब हामी त्यो पनि बराबर ल्याउँछु भन्दाखेरि अनि त्यो इसाईको दलाल त्यो क्रिस्चियन भनेर गाली गर्नु पाउँछ? त्यो डलरले ल्याएको $8 भन्न पाइन्छ? त्यसकारण हामीले ब्राह्मणको उचाइ काटेर हाम्रो उचाइ बढाउने, ब्राह्मणको तौललाई ताछेर हाम्रो चाहिँ तौल बढाउने कल्पना हामीले गरेका छौँ। हाम्रो लडाइँ समानताको हो, हाम्रो लडाइँ चाहिँ के अरे समान पहिचानको हो। त्यसकारण यो ढङ्गले चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र निश्चित रूपमा हाम्रो जनसम्पर्कको हाम्रो अध्यक्ष खगेश्वर अधिकारीजीको पूर्ण म सहमत छु कि अब हाम्रो नेपालमा यसपटक ऐतिहासिक रूपमा एउटा आन्तरिक राष्ट्र एकताले कस्तो खालको सन्देश दिन सक्छ भन्ने चाहिँ एउटा सुनौलो इतिहास कायम भएको छ। र कमसेकम अब हाम्रो अतिक्रमित भूमि, भारतले चीनले अतिक्रमण गरेको ती भूमिहरू हाम्रो आफ्नो नहुन्जेलसम्म, कोरोना महामारीमा हाम्रो आफूले चाहिँ विजय प्राप्त नगरुन्जेलसम्म, अथवा कुनै पनि राष्ट्रिय सङ्कटको घडीमा यस्तो खालको एकता चाहिँ प्रदर्शन गरौँ। र साँच्चै भनौँ भने नेपालको समृद्धि र सुखी नेपाल त्यति बेला हुन्छ जब हामी हिमाल, पहाड, तराई हैन सबै एकडिक्का सम्पूर्ण राजनीतिक दलहरू, इभन मैले भन्छु विप्लव, अब संसदीय दलको नेताहरूको बिचमा मात्र यो जुन राजनीतिक सहमति सहमति भएको छ। यो संसदको दलभन्दा बाहिर रहेका चाहिँ शक्तिहरू बिचको कुनै किसिमको सहमति भएको छैन। त्यसकारणले विप्लवले जुन प्रकारको निषेधको चाहिँ राजनीति गरेको छ, विप्लव एउटा राजनीतिक शक्ति हो, उसलाई राजनीतिक बन्देज लगाइनु हुनु, उसको चाहिँ निषेध चाहिँ ऊ चाहिँ फुकाउनु पर्छ हैन, उसलाई आतङ्ककारी घोषणाबाट उसलाई चाहिँ फुकाउ गर्नुपर्छ। उसले पनि एउटा वार्तामा ल्याएर चाहिँ यो राष्ट्रिय एकता कायम गर्ने कुरामा उसलाई पनि सँगै लानुपर्छ। त्यसका अलावा अन्य ससाना पार्टीहरू छन्, सबैलाई साथमा लिएर जानु सकिएको खण्डमा मात्रै अनि हाम्रो राष्ट्रिय एकता बलियो हुन्छ। र आन्तरिक राष्ट्रिय एकता बलियो भने अनि हामी बन्न अङ्ग्रेजीमा उखान छ, डिभाइडेड वी फल। यदि हामी विभाजित भयो भने हामी लड्छौँ, युनाइटेड वी स्ट्यान्ड। एकताबद्ध भयो भने अथवा एक जिक्का भयो भने हामी उभिन सक्छौँ। त्यसकारणले हाम्रो मित्र राष्ट्र भारत र हाम्रो मित्र राष्ट्र चीन प्रति हाम्रो सदा सहायता छ। हिजो चाहिँ सरिता गिरीले एउटा कुरा पोइन्ट आउट गर्नुभएको थियो, भारतको सीमा विवाद चीनसँग पनि छ, भारतको सीमा विवाद बङ्गलादेशसँग पनि छ, भारतको सीमा विवाद पाकिस्तानसँग पनि छ, भारतको सीमा विवाद नेपालसँग पनि छ हैन। तर सीमा विवादकै कारण भारतले चीनसँग चाहिँ युद्ध लडिसक्यो, सीमा विवादकै कारण पाकिस्तानसँग ऊ युद्ध लडिरहेको छ। तर भारतले नेपाल र बङ्गलादेशसँग सीमा विवादकै कारण युद्ध लड्न चाहँदैन। किन भन्दाखेरि भारत र नेपालको बिचमा सदियौँदेखि सांस्कृतिक सम्बन्ध, खुल्ला जने के अरे भू राजनीतिक परिवेशको कारण पनि त्यो खालको जने समस्या भारत उत्पन्न गर्न चाहँदैनन्। त्यसकारण त्यो कुरा हामीले बुझ्नुपर्छ। तर मेरो चाहिँ मान्यता के हो भन्दाखेरि हाम्रो परराष्ट्र नीति, हाम्रो कूटनीति असंलग्न परराष्ट्र नीति पञ्चशीलको आधारमा हुनुपर्छ। ओहो आदित्यनाथले जित्यो, ओहो हिन्दूवादी भारतीय जनता पार्टीले जित्यो भनेर चाहिँ यहाँ नेपालमा दियो बाल्ने हैन, के भन्छ त्यसलाई, दीप प्रज्वलन गर्ने, यहाँ जाने ज्ञानेन्द्र र कमल थापा र यहाँको जाने एमाले भित्रको चाहिँ अति हिन्दूवादी, हिजो जाने के अरे गगन थापा जस्तो युवा नेताले भाजपा त्यहाँ जित्दाखेरि यहाँका जाने कृष्ण प्रसाद सिटौलले चाहिँ यहाँ जय जयकार गरेको। त्यसकारणले मैले भने नि हिन्दू धर्मको आधारमा कुनै पनि हालतमा हामीले आफूलाई भारत निकट ठान्नुहुन्न, कम्युनिस्ट शासनको आधारमा हामीले चीनसँग कहिले पनि निकट ठान्नुहुन्न। भारतसँग हेर्ने दृष्टिकोण र चीनलाई हेर्ने दृष्टिकोण हाम्रो न धर्म हुनुपर्छ न कुनै राजनीतिक दर्शन हुनुहुन्न। त्यसकारणले विदेशी सहयोगहरूसँग विदेशसँग हेर्ने हाम्रो नीति भनेको त्यो सहयोग, त्यो सम्बन्ध नेपाल र नेपालीको हितमा छ या छैन भनेर हेर्ने। एमसीसीको कुरा उठ्यो, मैले एमसीसीको बारेमा मैले कुरा उठाएको धेरै ठाउँमा बोलेको छु। एमसीसी आफैमा नराम्रो नहुन सक्ला, त्यो भित्रका कुनै यस्ता चाहिँ बुदाहरू होला जुन नेपाली र नेपालीको हितमा नहोला, त्यस्ता बुदाहरूलाई संशोधन गर्नुपर्छ। अब अमेरिकाले दिने सहयोगलाई चीनको चस्माले हेर्ने अनि चीनको चाहिँ के अरे बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभ सिस्टमलाई चाहिँ भारतको नजरले हेर्ने, अनि भारतले चाहिँ बनाइदिने रेल चाहिँ नि अर्कै नजरले हेर्न थाले पनि हुन्छ। त्यस कारणले प्रत्येक विदेशबाट प्राप्त गर्ने अनुदानलाई नितान्त नेपाल र नेपालको हित छ या छैन र नेपालीको नजरबाट हेर्नुपर्छ। कुनै विदेशी शक्तिको चाहिँ आँखाबाट त्यसको विश्लेषण गर्यो भने हामी गलत ठाउँमा पुग्छौँ भन्ने म तपाईँको कुरा राख्न चाहन्छु। फेरि पनि आज
राष्ट्रिय सङ्कट घडीमा राष्ट्रिय स्वाधीनता राष्ट्रिय सार्वभौमिकतालाई चाहिँ भनौँ न प्रमाणित गर्नको लागि दलहरूको बिचमा एउटा राष्ट्रिय एकता आम नेपाली जनताको बिचमा एउटा एकता प्रदर्शन गरेर हामीले आफ्नो चाहिँ भूमि फर्काउने मूल आधार नक्सालाई सदनबाट अनुमोदन गर्न सक्यौँ। त्यसको लागि तमाम दलका नेताहरू तमाम चाहिँ नेपाली जनता र इजरायलमा रहनुभएका तपाईँहरूलाई पनि मेरो अन्तरात्मादेखि फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आज नगरेर धेरै लामो त समय भयो, अन्यथा नलिनु होला। यो कुरा राख्ने मौका दिनुभएकोमा इजरायलका हाम्रा चाहिँ प्रवास सङ्गठन, हाम्रो पार्टीको प्रवास सङ्गठन, नेपाली समाज इजरायलका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र त्यस्तै गरेर चाहिँ नेपाली समाजका चाहिँ अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका चाहिँ नेतागणहरू, सङ्घ संस्थाका चाहिँ मित्रहरू र यो अनलाइन जुन यो प्रत्यक्ष प्रसारण हेर्ने तमाम मित्रहरूमा फेरि पनि सङ्घीय समाजवादी पार्टी हाम्रो चाहिँ